My dear students, good evening. म विजय पाल सिंह तपाईँ सम्पूर्णलाई मास्टरमाइन्ड एकाडेमीमा हार्दिक स्वागत गर्न चाहन्छु र आज म आईक्यू रिजनिङ अन्तर्गत एक महत्त्वपूर्ण विषयवस्तु लिएर आएको छु र यो विषयवस्तु हाम्रो के हो त पर्सेन्टेज। यदि पर्सेन्टेज बिना त म्याथमेटिक्स नै अधुरो छ, यदि अर्थमेटिक्स अधुरो छ। र यो किन महत्त्वपूर्ण हुन्छ भने यसले पुरै अर्थमेटिक्सलाई एउटा ज्यान दिनेवाला छ हेर्नुहोस्। र त्यसपछि आईक्यूमा त यसबाट क्वेसन आउँछ पनि हैन। पर्सेन्टेजबाट क्वेसन एउटा प्रायः आईक्यूमा पनि हाल्ने गर्छ, चाहे त्यो खरिदारको होस्, चाहे त्यो नासु लेभलको होस्, चाहे त्यो शाखा अधिकृतको होस्। अझ शाखा अधिकृतमा डिआईबाट जुन क्वेसनहरू बनाउने गर्छ त्यो पुरै पर्सेन्टेजमा बेस्ड हुन्छ। डिआईमा तपाईँको छवटा क्वेसन, 5 देखि 6वटा क्वेसन तपाईँको पर्सेन्टेजको कन्सेप्टबाटै निकाल्नु पर्ने हुन्छ, डेटा इन्टरप्रिटेसनको जुन क्वेसन। म के भन्छु भने यो च्याप्टर अत्यन्त महत्त्वपूर्ण छ। यसको सर्टकट ट्रिक म सिकाउने छु। हुन त पर्सेन्टेज तपाईँलाई थाहा नहुने कुरा होइन, यसको हामीले सर्टकट ट्रिक सिक्ने हो। एकदम विदिन सेकेन्डमै क्वेसन हेर्ने बित्तिकै एन्सर थाहा पाउने ट्रिक हामीले सिक्नु छ आज। सकभर पेन चलाउन नपरोस्, चलाउनै पर्यो भने बस थोरै मात्र चलाउन परोस्, त्यो कन्सेप्ट हामीले सिक्नु छ। यो पर्सेन्टेज च्याप्टरलाई बहुत ध्यान दिएर सुरुदेखि अन्तसम्म हेर्नु होला। यसमा म फरक फरक मोडलको फरक फरक ट्रिक, नयाँ नयाँ ट्रिक लजिकहरू सिकाउने छु। एक एक क्वेसन नछुटाइकन, एक एक शब्द नछुटाइकन राम्रोसँग ध्यान दिनु। जस्तो कि म क्लास सुरु गर्नुभन्दा अगाडि म एउटा कोटेसनबाट सुरु गर्छु। यो कोटेसनले तपाईँलाई पक्कै पनि केही न केही फाइदा पुर्याउँछ भन्ने आशा राखेर मैले यो कन्सेप्ट ल्याएको हो कि हरेक दिन एक एक नयाँ नयाँ जीवन उपयोगी कोटेसन तपाईँहरूलाई स्मरण गराएर क्वेसनमा के अरे हाम्रो चाहिँ टपिक अगाडि बढाउने। अब आजको कोटेसन के हो त्यो हामीले हेरौँ। आजको कोटेसन हो हाम्रो, जीवनमा दुई व्यक्ति असफल हुन्छन्। कस्ता दुई व्यक्ति? एक जो सोच्छ मात्र काम गर्दैन, सोचाइराख्छ, राम्रो सोचाइराख्छ तर काम चाहिँ गर्दैन। अर्को जो काम गर्छ तर सोच्दैन। एकदम जीवन उपयोगी कुरा हो यो। हाम्रो जीवनलाई एकदम चाहिने विषयवस्तु हो यो। हाम्रो लाइफलाई यसले चेन्ज गर्न सक्छ। यिनी के भन्न खोज्या हो भने हामी तपाईँ पनि यदि कहीँ कुनै असफलताको मारमा पर्नु भएछ भने सम्पूर्ण काम गर्दा कहीँ न कहीँ असफल हुन्छौँ, कहीँ सफल हुन्छौँ, कहीँ असफल हुन्छौँ। म पनि यो भोगेको छु आफ्नो जीवनमा। कुनै काम असफलतामा परिणत हुन्छ, कुनै काम सफलतामा जान्छ। असफलतामा परिणत हुनमा एउटा यो पनि हामीबाट मिस्टेक हुने गर्छ, जानी नजानी हामी गल्ती गर्छौँ। भन्न खोजेको असफल हुने व्यक्तिमा एक त्यसलाई मानेछ जो सोच्छ मात्र, यदि सोच त राख्छ, ठुला ठुला सोच राख्छ, काम चाहिँ गर्दैन। र अर्को जो काम त गर्छ, काम खुब गर्छ तर सोच्दैन, नसोचिकन काम सुरु गर्छ। यस्ता घटनाहरू मेरो जीवनमा पनि धेरैचोटि आएको छ। तपाईहरूलाई पनि कहीँ न कहीँ पर्यो होला, आयो होला। त यस्ता कुराबाट हामी बचेर रहनुपर्छ। यो सन्देश दिँदै म आफ्नो क्लासलाई अगाडि बढाउन गइरहेको छु। र हाम्रो आजको जुन पर्सेन्टेज च्याप्टर हो यसको मैले भनिसकेँ बेसिक कन्सेप्टमा एकदमै हामीले चाहिँ आफ्नो कमान्ड बनाउने हो। र यो अत्यन्त महत्त्वपूर्ण अर्थमेटिकको त यो ज्यान नै हो, मुटु हो अर्थमेटिकको। यो हामी भित्र छ भने अर्थमेटिक हाम्रो मुठीमा रहन्छ, हामी यो क्वेसनको आन्सर दिन सक्छौँ। यसको बेसिक कन्सेप्टमा हामीले कहाँ कहाँ कुन कुन कुरा ख्याल राख्नुपर्ने छ हेर्नुहोस्। बुकमा जुन सिस्टम दिएको हुन्छ र मैले अन्य सरहरूको मैले जुन तरिका सिकाउने पढाउने तरिका मैले देखेछु त्योभन्दा मेरो अलिकति फरक छ। तपाईँहरूलाई मन पर्छ कि पर्दैन त्यो तरिका
त्यो तरिका तपाईमा फिट हुन्छ कि हुँदैन यो त तपाईमा निर्भर रहने कुरा हो। तर कमसेकम यो तरिका मेरो तरिका एकचोटि तपाईले हेर्नै पर्छ, हेर्नुस्। म बेसिक कन्सेप्टमा तपाईलाई लैजान्छु। ल त हाम्रो बेसिक कन्सेप्ट यानी हाम्रो बेसिक कन्सेप्ट के हो त्यतातिर हामी बेसिक कन्सेप्ट यसमा सबभन्दा के हो भनेपछि हामीले जादुई म्याजिक तरिका सिक्ने हो कि पर्सेन्ट निकाल्न। यानी क्वेसन हाम्रो ब्रेनले सुन्यो अथवा देख्यो कि त्यसको उत्तर पेन नचलाइकन थाहा पाओस्। तर पहिला म तपाईलाई थोरै अभ्यास गराउँछु, पेन चलाएर अभ्यास गराउँछु, त्यसपछि पछिमा पेनबाट तपाईले वञ्चित गराउने छु। हेर्नु होला। सबभन्दा पहिलेमा 1% को कन्सेप्टबाट लिन्छु तपाईले 1% कन्सेप्ट। 1% कन्सेप्ट के हो 1% कन्सेप्ट? यानी कुनै पनि पर्सेन्टलाई कुनै पनि पर्सेन्टको भ्यालु हामीले निकाल्नु पर्यो भनेपछि जस्तै 12%, 17%, 20%, 70%, 40%, 5%, 3%, 2% त्यस्ता सम्पूर्ण पर्सेन्टलाई तपाईले 1% मा झार्दिनुस्, त्यसपछि जति पर्सेन्ट पनि त्यसको भ्यालु निकाल्नुस्। त्यो के हो कसरी निकाल्ने छ म एउटा क्वेशनबाट बुझाउँछु तपाईलाई। जस्तै हेर्नुस् 8000 छ हामीसँग 8000 रकम छ। 8000 को हामीलाई 3% चाहियो। 8000 को 3% चाहियो भने हामी के गर्छौं? 8000 इन्टु 3/100 लेख्छौं। त्यसपछि एउटा जिरो यसको एउटा जिरो यसको काट्छौं, एउटा जिरो यसको जिरो काट्छौं, 8 तिया 24 लेख्छौं, 8 तिया 24 भयो। यो गलत सिस्टम होइन। तर यहाँ तपाईले बढी लेख्नु पर्यो त्यति मात्रै हो मैले खोजेको। यो पनि छोटो छ तरिका छोटो छ। यो भन्दा पनि छोटो तरिका हामीले चाहियो नि त हामीलाई। किन लेख्ने किन काट्ने? हैन? अथवा लेख्ने र काट्ने गर्नु पर्यो भने एकदम कम त्यही क्वेशनमै छुट्टै ठाउँमा नगएर त्यही क्वेशनमै हामीले काम चलाउने उपाय गर्नु पर्यो। थोरै लेख्नु पर्यो, थोरै काट्नु पर्यो, आन्सर छिटो थाहा पाउनु पर्यो। हामीलाई चाहिएको त्यही नै हो। किनभने हामीले अब यो कम्पिटिसनमा हामीलाई चाहिँ उत्रिनु छ भने त हामीले चाहिँ एकदम फास्ट क्याल्कुलेसन सिक्नुपर्ने हुन्छ। आन्सर हामीले छिटो पाउने तरिकामा हामीले छिर्नै पर्ने हुन्छ। हामीले जुन स्कुलमा जुन सिस्टमले हामीले पढ्थ्यौं त्यो पुरै सफ्टवेयर हामीले चेन्ज गर्नुपर्ने हुन्छ। एक नयाँ सफ्टवेयर हामीले ब्रेनमा हाल्नुपर्ने हुन्छ। र त्यही कुरामा आज चाहिँ तपाईहरुलाई सिकाउनेतिर लिइरहेको छु। हेर्नुस् अब यो 8000 को 3% चाहियो भने अब 1% को कन्सेप्ट भनेको के हो? म यो 8000 लाई 1% मा झार्छु। र 1% मा यदि मैले झार्न सके भने त्यसपछि 2% होस्, 3% होस्, 8% होस्, 17% होस्, 50% होस्, 40% होस्, 85% होस्, 86% होस्, जति पर्सेन्ट भए पनि हामी त्यसैबाट अगाडि लैजाउँला। पहिला हेर्नुस् है तपाईहरुलाई सुरुमा यो सिस्टम तपाईहरुलाई चाहिँ अलिकति बोझिलो लाग्ला तर पछि यो सिस्टममा पल्किनु भयो भने यो सिस्टम छोड्नु हुँदैन। र मैले केही स्पेशल पर्सेन्टको लागि स्पेशल तरिका ल्याएको छु त्यो पनि बीचमा अहिले म यस पछाडी त्यसमा पनि जाने छु र सिकाउने छु। अब 1% मा झार्ने तरिका हेर्नुस्। कुनै पनि रकमलाई 1% मा झार्नु पर्यो भने दुईटा जिरो काट्दिनुस्। दुईटा जिरो कुनै पनि रकमको 1% बनाउनु छ भने 2 जिरो काट्दिनुस् त्यो 1% बन्यो। तो 2 जिरो काट्ने बित्तिकै कति बच्यो हामीसँग? 80 बच्यो। यो 80 हाम्रो 1% बन्न गयो बस यति बच्यो। 1% को कन्सेप्ट भनेको मैले भन्न खोजेको यही। तपाईहरुले सोच्नु होला सर यहाँ त 2 जिरो छ काट्यो यदि कहीं जिरो भएन भने के गर्ने अथवा 1 जिरो मात्रै छ भने के गर्ने? त्यसको उपाय म सिकाउँछु तपाईहरुलाई नआत्तिनु होला त्यसको उपाय पनि म सिकाउँछु। 2 जिरो काट्यौ 1% मा झर्यो। अब तपाईको अगाडि कति रह्यो 80। तपाईलाई चाहिएको कति हो? 2, 3, 4, 10, 20, 15 कति पर्सेन्ट चाहिएछ? 3% चाहिएछ। अब जब 1% मा झार्नु भयो भने अब 2% यसको 2 गुना हुन्छ, 3% यसको 3 गुना हुन्छ, 17% यसको 17 गुना हुन्छ, 40% यसको 40 गुना हुन्छ, 42% यसको 42 गुना हुन्छ। यति त हामी बुझ्न सक्छौं। भने 3% चाहियो भने अब 3 ले यो गुणा हुन्छ। त 3 ले गुणा हुन्छ भने अब तपाईको क्वेशन यस्तो हुन्छ त्यही क्वेशनमै 2 जिरो काट्दिनु हुन्छ अनि त्यही माथि तल साइडमा जहाँ ठाउँ पाउनुभयो भने 2 जिरो काटिसकेपछि गर्ने के? अब 3 गुना बनाउनु छ त 8 तिया 24 लेख्नुस्। र यो जिरो छ जिरो थपिदिनुस्।
2 से 40 आंसर भयो तपाईको। यहाँ 24 मात्रै किन आयो थियो, हामीले 8 सय लिए थियौँ हैन। यदि हाम्रो 8000 भइदिएको भए अनि 2 0 काटेर अनि हामी जे होस् 8 2 से 40 नै निकाल्थ्यौँ हैन र। ल यसरी हामीले के गर्नु पर्यो भने 1% को कन्सेप्टबाट यसरी तपाईले पर्सेन्टमा धमाका दिनुस्। 2 0 काट्दिनुस्। कुनै पनि रकमको 2 0 कट्नु भनेको 100 ले भाग हुनु हो। यो 100 टोटल 100% हो नि आफूमा, 8000 टोटल 100% हो। अब 2 0 काट्ने बित्तिकै त्यो कति पर्सेन्टमा झर्यो, 1 0 काट्दा 10%मा झर्छ, यो पनि बुझिराख्नु होला। यसको पनि आवश्यकता छ, म देखाउँछु। 1 0 काटेर 10%मा झर्छ, 2 0 काट्नु भने कुनै पनि रकम सोझै 1%मा झर्छ र 1%मा झर्यो भने त सबै पर्सेन्टको बाटो खुल्यो। चाहे त्यो 2%, चाहे 3%, चाहे 7%, चाहे 11%, चाहे 25%, चाहे 27%, चाहे 40%, चाहे 70, 80, 82, 85 जति भए पनि सबको बाटो खुल्यो। राम्रोसँग बुझ्नु होला यो कुरा है। अब यो त हो 3%। अब मान्नुस् मैले 17% निकाल्नु छ, हेर्नुस् है, 17% निकाल्नु छ 8000 को। 8000 को 17% कहीं कुनै ठाउँमा यदि त्यस्तो क्वेसन गर्यो र हामीले निकाल्नु छ भने म के गर्छु? 17% त एकैचोटिमा निकाल्दिन नि। म के गर्छु? 2 0 काटेर यसलाई म कति पर्सेन्टमा झार्छु? 1%। र 1%मा झारिसकेपछि त्यसपछि 17% को बाटो खुल्यो। अब 17 ले 8 मा गुणा गर्नु छ, 17 8 कति हुन्छ? त 17 8 कति हुन्छ? दुना तपाईलाई थाहा छ भने झनै राम्रो भयो। यदि मान्नुस् दुना कन्फ्युज हुनुहुन्छ भने 8 ले 17 लाई गुणा पनि त गर्नुहुन्छ। जस्तै 8 ले गुणा गर्नुहुन्छ, 8 7 56, 56 को 6, हात लाग्यो 5, 8 एकाने 8 5 13, 136 भयो। अब यहाँ 0 एउटा रहेछ भने 1 0 त तपाईले यहाँ राख्नै पर्ने हुन्छ, यानी तपाईको आन्सर कति भयो? 1360 हो। त यो हो 1% को कन्सेप्ट। अब अर्को एक्जाम्पल हेर्नुस् है। जस्तै मान्नुस् यही 8000, यही 8000 बाटै तपाईले तपाई कन्सेप्टमा क्लियर हुनुस्, त्यसपछि त तपाई 8000 होइन 80000, 20000, 10000, 12000 जति हजार पनि निकाल्ने हो। पहिला कन्सेप्टमा आफ्नो पकड बनाउनुस्। अब यो 8000 को मान्नुस् तपाईलाई 70% चाहियो। 70% चाहियो। तो अब यो 70% चाहियो भने पहिला तपाईले सोझै यसलाई 1% मा झार्दिनुस्, 2 0 काट्दिनुस्। 1% मा झरेपछि अब 70% को पनि बाटो खुल्यो। यानी 8 र 7 गुणा गर्नुहुन्छ, 8 7 56। अब यहाँ 1 0 छ, यससँग यो आउने भयो र 1 0 यसको बचिरहेछ, यो आउनु भयो। यानी तपाईको 56 से 5006 आन्सर हुनुभयो। तपाईले धेरै दुःख किन गर्ने? धेरै ठाउँ किन चाहिँ नोक्सान गर्ने? तपाईले त्यही क्वेशन पेपरमै रफ गरेर तपाईले आन्सर थाहा पाउनु पर्ने हुन्छ। यदि त्यो क्वेशन पेपरमा तपाई इन्टु 70 upon 100 0 0 कट गर्नु, यदि धेरै ठाउँ तपाईले कभर गर्नु भने के हुन्छ? 2 4 वटा क्वेशनमै तपाईको ठाउँ भरिन्छ र तपाई पछि चाहिँ तपाईको होप घट्छ, होपलेस हुनुहुन्छ। किनभने रफ गर्ने ठाउँ रह्यो भने विद्यार्थी के हुन्छ? उसको मनोबल घट्छ कि म अब अरू क्वेशनहरुको रफमा कहाँ गरौँला भन्ने उसको एउटा टेन्सनको विषय बन्न जान्छ र उसको जाँच बिग्रिने सम्भावना। त्यसैले पेपरमा तपाईले थोरै भन्दा थोरै लेखेर तपाईको काम बन्ने रहेछ भने यो सबैभन्दा ठूलो बुद्धिमानी। त्यसैले थोरै लेख्नुस्, बढी दिमागले सोच्नुस्। यसरी हामीले 1% को कन्सेप्ट बुझिराख्नु भएछ। जति रकम भए पनि हामीले 1% मा यसरी जान्यौ। अब म अरु 1 2 टा एक्जाम्पल म देखाउँ। त्यसपछि म क्वेशन लिएर आएकै छु। म यहाँ 20-25 वटा इम्पोर्टेन्ट क्वेशनहरु ल्याएको छु, त्यसमा लैजाउँला। तर पहिला म तपाईलाई कन्सेप्ट क्लियर गराइदिएपछि क्वेशन तपाईले सिकाउनै पर्दैन, गराउनै पर्दैन। त्यो तपाईले स्क्रिनशट लिएर आफै फटाफट त्यही तरिकाले प्र्याक्टिस गर्दै निकाल्नुहुन्छ। अब जस्तै हेर्नुस्, 8000 को 11% छ मानिस, 11%। अब यसलाई 1% मा झारेर 11% को बाटो खोल्नु छ तपाईले। त 2 0 काट्नु भयो अनि त्यसपछि
11% को बाटो खुल्यो। अब 80 र 11, अब यो तपाईको 1% मा यो झर्यो यो रकम। अब यसलाई 11 ले गुणा गर्नु भनेको 11 8 कति हुन्छ 88, 11 8 88 हुन्छ भने एक शून्य यहाँ छ, यही शून्य राख्नुहुन्छ, तपाईको 880 यसको आन्सर बन्न जान्छ। यसरी 1% को कन्सेप्टबाट तपाईले जति % को आन्सर तपाईले छिटो दिन सक्नुहुन्छ। अब रह्यो कुरा कि सर 0 भएन भने के गर्ने? अब 0 भएन भने गर्ने यही हो, थोरै योभन्दा अलिकति समय बढी लाग्ला तर गर्ने चाहिँ हामीले यही नै हो। जस्तै म एउटा एक्जाम्पल देखाउँछु, हेर्नुस्। अब मान्नुस् 8325 रहेछ र यसको तपाईलाई 7% चाहिएछ। अब तपाईसँग 0 त छैन कि 2 0 काटेर 7 ले गुणा हान्दिने। अब के गर्ने त? अब यो 7 अप इन्टु 7/100 लेख्ने, 100 लेखेर के गर्नु छ? 0 कट्दैन, फेरि 25 ले काट्नु होला, त्यो लामै लामो हुन्छ तपाईको चाहिँ झन्, हैन? झन् समय बढी खाने होला। त्यो जान्नुभन्दा तपाईले के गर्नुस् भने यदि तपाईसँग 0 रहेन भने अब दुईटा 0 काट्नु थियो भने 2 अंक छोडेर तपाईले प्वाइन्ट हाल्दिनुस्। यो दुईटा 0 काटे सरह हुन्छ। एक 0 काट्ने ठाउँमा तपाईले एउटा अंक छोडेर प्वाइन्ट हाल्दिनु हो भने एउटा 0 काटे सरह हुन्छ। यो किन हुन्छ भने यसको पछाडीको लजिक बुझ्नु होला। हामीले 2 0 काट्नु भनेको 100 ले डिवाइड गर्ने हो है। अब यसलाई पनि 100 ले डिवाइड गर्दा यहाँ प्वाइन्ट आइजान्छ, किनभने यसलाई हामी यदि 100 ले डिवाइड गर्छौं भने यो त 25 ले काट्दै जानु भनेको यो प्वाइन्ट यहाँ राखिदिनु। दुई जस्तै 2 वटा 0 छ भने 2 अंक पछाडी प्वाइन्ट राखिन्छ। यति हो बुझ्ने तपाईले। पछाडीको लजिक यही हो। यानी तपाईले के गर्नु पर्यो भने दुईटा अंक काट्दा तपाईसँग 0 भएन भने तपाईले 2 वटा 0 जस्तै सम्झेर 2 अंक छोडिकन प्वाइन्ट राखिदिनु भयो भने बस 1% मा त्यो पनि झर्यो। अब यहाँ 0 छैन भने अंक छ भने यो पुरै तपाईले सम्झिनु पर्छ। यानी 1% यही हुन गयो तपाई 83.25 यो 1% मा झरिसक्यो यो रकम। अब तपाईको लागि 2%, 3%, 5%, 18%, 20% सबै % को बाटो खुल्यो। अब यहाँ प्रश्न उठ्न सक्छ कि सर एउटा 0 छ, मान्नुस् 2 छ, 2 छैन भनेपछि एउटा कहिले हुन सक्छ? एउटा 0 छ भने त्यसको पनि एक्जाम्पल म देखाउँछु, यसको आन्सर म निकालिदिउँ। अब मैले यो प्वाइन्ट यहाँ राखेँ कि यो 1% मा झर्यो, अब तपाईको 7% को बाटो खुल्यो। अब 7 ले यसलाई गुणा गरिदिनुस्। त 7 ले गुणा गर्नु भने 7 पंचे कति हुन्छ? 35 को 5, हात लायो 3, 7 दुनी 14 र 3 17 को 7, हात लायो 1, 7 यहाँ 21, 1 22 को 2, हात लायो 2, 7 8 56 र 2 58। यो तपाईले 7 ले गुणा गर्दा आयो। अब यहाँ प्वाइन्ट थियो नि हामीसँग, 2 प्वाइन्ट पछाडी 2 वटा अंक रहेछ भने यताबाट तपाईले 2 अंक छोडिकन यहाँ प्वाइन्ट लगाइदिनुस्। यो तपाईको 7% को रकम बन्न गयो, 582.75। यो तरिका मैले तपाईले सिकाउनुको उद्देश्य के हो भने तपाईले रफ कम गर्नु पर्यो, पेरमेट कम गर्नु पर्ने यहाँ देखियो। र एउटा के हुन्छ भने एउटा हरेक % को लागि एउटा राम्रो, एउटा भरपर्दो, एउटा फिक्स बाटो खुल्यो। अब 7% मात्रै होइन, तपाई 70% पनि निकाल्ने यही तरिकाले निकाल्नुस्, 60% यही तरिका निकाल्नुस्, 12% यही तरिकाले निकाल्नुस्, 99% यही तरिकाले निकाल्नुस्, जति % निकाल्नुस्। 1% मा झरिसकेपछि त सारा % को बाटो खुल्छ नि, यति बुझ्नु होला। यो तरिका भन्दा अरू तरिकाले सरहरूले सिकाउनुहुन्छ, त्यसलाई फ्र्याक्सनमा लिने अनि फ्र्याक्सनमा लिएर गएर अब फ्र्याक्सन तपाईले कति फ्र्याक्सन कण्ठ गरेर सम्भव छ? कसको फ्र्याक्सन तपाईले कण्ठ गर्ने? फ्र्याक्सन पनि कहीँ 1 2 ठाउँ 1 2 टा भयो भने सजिलो हुन्थ्यो। अब कति हो फ्र्याक्सन? 7% को फ्र्याक्सन, 7.5% को फ्र्याक्सन। अब मान्नु 7.5% भइदियो भए 7.5 ले मल्टिप्लाई हुन्थ्यो। अब मल्टिप्लाई गर्दा थोरै गाह्रो त हुन सक्छ। यसरी हामीले बुझ्नुपर्ने हुन्छ। अब जस्तै मान्नुस् एउटा दुईटा यहाँ कति पनि 0 थिएन, हामीले दुईटा 0 सम्झेर प्वाइन्ट राख्यौं, मानुस् कहीँ एउटा 0 सम्म हुन सक्छ। अब एउटा 0 सम्म छ भने तपाईले कसरी गर्नुपर्ने हुन्छ है? यो पनि एउटा एक्जाम्पल देखाउँ। जस्तै हेर्नुस्।
जस्तै मान्नुहोस् यहाँ छ 12,250 यसको मानिलिनुहोस् तपाईँले 13% चाहियो, कहीँ भ्याट स्याट निकाल्नु पर्ने छ, 13% निकाल्नु छ। अब यसको 13% निकाल्नु छ भने यसलाई सोझै 1% मा झारेर 13 को बाटो खोल्नुहोस्। अब 1% मा झार्नु भनेको के हो? दुईटा जिरो काट्ने, 2 जिरो तपाईसँग छैन, 1 जिरो त छ, केही त छैन। 1 जिरो काट्दिनुस् र बाँकी 1 जिरोको लागि तपाईले 1 अंक छोडेर यहाँ पोइन्ट राख्दिनुस्। हेर्नुस् है, यो 2 जिरो दुईटा अंक पछाडि पोइन्ट राखे जस्तै भयो, त्यो जताबाट बुझे पनि। 1 जिरो काट्नु हो, अब अर्को जिरो भइदिए भए काट्नु हुन्थ्यो, तपाईसँग 1 जिरो काट्नु पर्ने अरू रहेछ, तर तपाईसँग जिरो भएन। अब तपाईले के गर्नुस् भने 1 अंक छोडिकन यहाँ पोइन्ट लगाइदिनुस्, यो 2 जिरो काटे सरह, अब यो पुरै भइगयो। र अब यो यताको जिरो काटिसक्नु भएछ, यसको त कुनै अर्थ रहेन। अब हामीसँग कति रह्यो? 122.5। यो रकम 1% मा झर्यो। यो रकम कति पर्सेन्ट मा झर्यो? 1% मा झर्यो। 1% वाला कन्सेप्ट यहाँ यसरी लगायो। अब तपाईलाई कति पर्सेन्ट चाहिएको छ? 1% मा झारिसकेपछि तपाईको सारा बाटो खुल्यो। तपाईलाई 2%, 4%, 12%, 13%, 20%, 60% जति पर्सेन्ट पनि निकाल्नुस्। अब 13% तपाईले चाहिएको छ, त 13 ले यसमा मल्टिप्लाई गर्नुपर्छ। अब मल्टिप्लाई गर्नुस्, 13 ले मल्टिप्लाई गर्नुस्, मल्टिप्लाई गर्ने पनि स्मार्ट तरिकाले गर्नुपर्छ है। तपाईले स्मार्ट मल्टिप्लाई भनेको कस्तो हो भने यही सबै कुरामा क्लियर गरिदिन्छु, यही बेसिक कन्सेप्टबाटै, पर्सेन्टेजकै कन्सेप्टबाटै स्मार्ट क्याल्कुलेसनका कुरा पनि तपाईलाई आउँछ यहाँ। जस्तै अब हामीले के गर्छौं भने 122.5 लेखेर तल 13 राखेर गुणा गर्छौं। यस्तो नगर्नुस्, यस्तो किन गर्ने? तपाईले त कम्पिटिटिभ एक्जामिनेसनको तयारी गर्नु, तपाईले समय बचाउनु छ। यस्तो छुट्टै ठाउँमा लेख्नमा तपाईले समय खर्च गर्नु, यस्तो किन गर्ने? र तपाईले पहिला 3 ले गुणा गर्ने, त्यसपछि 1 ले गुणा गर्ने, अथवा मानुस 13 ले नै गुणा गर्नुभयो भने यहाँ लेख्दा पनि तपाईको समय खायो। समय मात्र खाएन, तपाईको पेपरको ठाउँ पनि त्यसले खायो। र त्यो तपाईको हैन अलि अप्ठ्यारो विषयवस्तु बन्न जान्छ। किनभने जति ठाउँ तपाईले थोरै क्वेशनमा तपाईले ठाउँ पुरै भरिदिनु भयो भने पछिका क्वेशनलाई तपाईले रफ कहाँ गर्ने? हैन? अनि तपाईमा नेगेटिभिटी चाहिँ जाग्छ, उत्पन्न हुन्छ। अनि तपाईमा चाहिँ एउटा के हुन्छ भने एउटा डर, एउटा त्रास एक्जामप्रति। अब मेरो चाहिँ अब बाँकी क्वेशनमा कसरी गरौँला भन्ने भयभीत हुनुहुन्छ र जहाँ तपाईको अन्ततः बिग्रन्छ। यो पनि हामीलाई जान्नुपर्ने जरुरी छ। अब हेर्नुस् है, मैले यसलाई 1% मा झारिसकेको छु। अब म 13 ले गुणा गर्दा 13 पंचे कति हुन्छ? 65। 65 को 5 ल म यही लेखिदिन्छु। यसको माथि ठाउँ हुन्छ, थोरै सानो अक्षरले लेख्दै जाउँला। 13 पंचे 65 को 5 हात लाग्यो 6। अनि 13 दुनी 26 हुन्छ। 26 र 6 कति हुन्छ? 32। अब 6 6 12 दिमागले यसरी सोच्छ। 6 6 12, 26 र 6 डाइरेक्ट सोच्नु तपाईलाई गाह्रो हुन सक्छ। तर 6 6 12 छिटो सोच्छ। त 6 6 12 गुणे आउने बित्तिकै तपाईले 36 बाट माथि जानु छ भने त्यो 12 भनेको 2 आइरहेछ, 32 तपाईको दिमागले ठ्याट्टै सोच्छ। यही हो स्मार्ट क्याल्कुलेसन। त 13 दुनी 26 र 6, अब 6 6 12 तपाईको दिमागले सोच्यो भने 32 आफै सोचिहाल्छ। 32 को 2 हात लाग्यो 3। अब फेरि 13 दुनी 26, 26 र 3 कति हुन्छ त? 6 3 9, यसरी सम्झिनुस् है। 6 3 9, 29, 29 को 9 हात लाग्यो 2। अनि त्यसपछि 13 ले फेरि 1 मा गर्नुहुन्छ। 13 एकाने 13 हुन्छ। 13 मा 2 जोड्दा कति? 15। यो आयो यति 15, 925 आयो। अब तपाईले पोइन्ट राख्नु पर्ने छ। यो जिरोको त कुनै मतलबै रहेन। पोइन्ट पछाडि एउटा अंक छ। यसरी 1 अंक पछाडि तपाईले यहाँ पोइन्ट राख्दिनुहुन्छ। यहाँ पोइन्ट राख्दिनु। तपाईको आन्सर कति हुन गयो? 15 9 2 यानी 1592.5 है। यो तपाईको चाहिँ यसको भ्यालु हुन। समय बचाउन सिक्नुस्, ठाउँ बचाउन सिक्नुस्, सम्पूर्ण कुरा स्मार्ट क्याल्कुलेसनमा बढी जोड गर्नुस् र 1% कन्सेप्टलाई बढी फलो गर्नुस्। यी सबै कुरामा हामीले यदि पर्सेन्टमा आफ्नो कब्जा जमायो भने, आफ्नो कमान्ड बनायो भने धेरै च्याप्टरलाई यसले आफ्नो हातमा लिन्छ। अब हेर्दै जानु होला, यो पर्सेन्ट च्याप्टर तपाईलाई क्लियर छ भने प्रॉफिट एन्ड लसमा यसैले धमाका दिने हो। लेख्नुभन्दा मौखिक उत्तर निकाल्न सक्नुहुन्छ। साधारण ब्याज, चक्रीय ब्याज यानी सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्टमा यसैले धमाका दिने हो। त्यसपछि आएर तपाईको चाहिँ
रेसियो एन्ड प्रपोर्सनमा पनि पर्सेन्टेजको आवश्यकता पर्न जान्छ, त्यहाँ पनि यसैले धमाका दिने हो। डिआई यानी डेटा इन्टरप्रिटेसन, जहाँ तपाईँले पर्सेन्टले नै त्यहाँ धमाका दिनुपर्ने हो। यानी अर्थमेटिकमा त अर्थमेटिकको मैले भनिसकेँ यो ज्यान हो, पर्सेन्ट ज्यान हो। पर्सेन्टमा तपाईँको कब्जा छ भने तपाईँ धेरै च्याप्टरलाई आफ्नो अधीनमा पार्नुहुन्छ र विदिन सेकेन्डमा एन्सर निकाल्ने जान्नुहुन्छ, त्यो तरिकामा जान्नुहुन्छ। यो हो 1% कन्सेप्ट। 1% कन्सेप्ट क्लियर भयो। जिरो दुईटा जिरो छ भने एकदम राम्रो, 2 जिरो काटिदिनु भयो है र 1%मा रकम छ। जस्तै यहाँ 12,000 छ, 12,000 को मान्नुहोस् तपाईँलाई चाहिँ 19% निकाल्नु छ भनेपछि अब यो 1%मा झार्नका लागि तपाईँ 2 जिरो काटिदिनुहुन्छ, 19 ले यसमा गुणा गरिदिनुहुन्छ। 19 ले 0 मा गुणा नगर्नु होला, 19 ले 12 मा 2 र 1 पालै गुणा गर्नु होला, 0 पछि थप्ने हो। स्मार्ट क्याल्कुलेसन, स्मार्ट आइडिया लगाउनु होला फेरि है। अनि मान्नुहोस् एउटा जिरो छ भने एउटा जिरो काटेर बाँकी एक जिरोको लागि पोइन्ट लगाइदिनुहोस्। मान्नुहोस् जिरो नै छैन भने के गर्नु होला भने दुईवटा अङ्क पछाडि पोइन्ट दिइदिनुहोस्, त्यो दुईटा जिरो काटेसरा हुन्छ। त यसरी तपाईँले कुनै रकमलाई 1%मा झारेर बाँकी पर्सेन्टको बाटो खोल्नुहोस् र जति पर्सेन्ट आए पनि मल्टिप्लाई गरेर एन्सर निकाल्नुहोस्। अब तपाईँले भन्नु होला सर त्यसो भए त सारा पर्सेन्ट सक्यो नि, अब किन चाहियो 25%, किन चाहियो 26%? हो, यही बाटा हो जाने। तर अब थोरै 2-4वटा पर्सेन्ट यस्ता छन् जुन योभन्दा पनि कम समयमा निकाल्न सक्ने हुन्छ। त्यो पर्सेन्टको तपाईँलाई म चाहिँ जानकारी गराइदिउँ र त्यसको ट्रिक आइडिया सिकाइदिउँ। र त्यो पर्सेन्ट, त्यो दुईटा कुरामा याद राख्नु होला, 1/4 वाला पर्सेन्ट, 1/3 वाला पर्सेन्ट। अब 1/4 र 1/3 वाला पर्सेन्ट के हो म त्यो क्लियर गराउँ तपाईँ। 1/4 र 1/3 अब हेर्नुहोस् है, म यसलाई यहाँबाट हटाउँ अनि 1/4 र पहिला 1/4 को म क्लियर गरौँ, त्यसपछि म 1/3 को पनि क्लियर गर्छु। यो 1/3 र 1/4 मा हामीले कस्तो कन्सेप्ट हामीले त्यहाँ जान्नुपर्ने छ, कस्तो लजिक लगाउनु पर्ने छ, अब त्यतातिर जाउँ। जस्तै अब यहाँ मान्नुहोस् हाम्रो रकम छ आरएस 8,000, म 8,000 लिन्छु। ल कन्सेप्ट क्लियर गर्नु छ हामीले, जति हजार लिए पनि कुरा उही हो, कन्सेप्ट बुझ्नु छ। 8,000 लिए। अब 1/4 वाला कुरा हेर्नुहोस्, 1/4 भनेको के हो भने 100% टोटल रकम हो भने टोटल रकमलाई 100% बुझ्छौँ। जस्तै यहाँ जुन 8,000 छ नि, यो 8,000 यहाँ यसको लागि टोटल रकम हो भने यो 100% हो आफैमा। अब म 50% सोध्छु है तपाईँलाई, 50% भनेको के हो? यसको 50% मैले सोधेँ होइन, 50% को अर्थ के हो? तपाईँले 50% भन्नाले के बुझ्नुहुन्छ? 50% भनेको जस्ट हाफ बुझ्नुहुन्छ, हाफ, आधी आधी, 50-50। जस्तै मान्नुहोस् 10 रुपैयाँलाई दुई ठाउँमा 50-50 गरौँ भन्छौँ नि, र 5-5 रुपैयाँ गर्नुहुन्छ, यानी 50% भनेको जस्ट हाफ। अब यहाँ हेर्नुहोस् है, यो म 25 लेख्न खोजेँ, 50%। 50% भनेको यसको अर्थ के हो? जस्ट हाफ, हाफ यानी 1/2, कुनै पनि रकमको हाफ 1/2। आधा गरिदिनुहोस्, दिमागले आधा गर्नुहोस्, पेन बिल्कुल नचलाउनुहोस्। 8,000 को 50% सोध्छु, किन तपाईँले पेन चलाउने? किन 8,000 को 50%, 8,000 × 50/100 किन गर्ने? 0 काट्ने, 0 काट्ने, गुणा गर्ने समय नुकसान किन गर्ने? वा तपाईँले 8,000, अब यसको त म के भन्छु भनेपछि तपाईँले 1% कन्सेप्टबाट किन जाने? जान्न सक्नुहुन्छ, 1% कन्सेप्ट बरु छिटो होला। अब यो दुईटा जिरो काटेर गुणा गर्ने, त्योभन्दा पनि छोटो तरिका सिकाउँछु। तपाईँले काट्नै पर्दैन, पेनै चलाउनु पर्दैन, पेन र कपीको आवश्यकतै नपर्ने गरी तरिका सिकाउँछु। यो केही 2-4% यस्ता छन्, तर त्यो लोजिक, त्यो आइडिया विद्यार्थीहरू नजानेर उही पेन चलाइ एन्सर निकाल्ने बानी चाहिँ बसाएका हुन्छन्, अभ्यास गर्ने हुन्छन्। त्यो उहाँहरूलाई त्यो चाहिँ थाहै हुँदैन कि यो यस्तो पनि आउने। त्यसैको म जानकारी तपाईँहरूलाई दिनेछु। तपाईँहरूमध्ये त कसैलाई थाहा होला, तर अधिकांशलाई त्यो थाहा हुँदैन। खालि उही पेन र कपीमा मात्रै भरोसा गर्ने हुनुहुन्छ तपाईँहरूमध्ये है। अब यहाँ हेर्नुहोस्, यो यस्तो किन गर्ने? यानी अब 50% भनेको के हो? हाफ हो, हाफ, हाफ। व्यवहारिक भाषामा जानुहोस्, हाफ। 1/2 पनि किन लिने? हाफ।
हाफ भनेको आधा त के 8000 लाई तपाईले आधा गर्न सक्नुहुन्न 8000 को आधा गर्न तपाईले 8000 * 50/100 गरेर यो 00 काटेर 8 पंचे 40 8 पंचे 40 गरेर 1020 यहाँ अरु थप्नु हो भने 4000 आयो कि यस्तो रफै गर्नुपर्छ त तर हाम्रो बानी परेर हो हामीले चाहिँ यस्तो नगरी हाम्रो चाहिँ चित्त नै बुझ्दैन हामी यसरी इन्टु 50/100 गरेर 0 काटेरै निकाल्छौँ किनभने हाम्रो प्र्याक्टिस त्यही हो हाम्रो स्कुलमा त्यही सिकाइयो अब स्कुलमा सिकाइयो मैले भनिसकेँ नि स्कुलको पढ्ने तौर तरिका यदि यहाँ प्रयोग गर्यो भने तपाईँ सफल हुन अलि मुस्किल हुन्छ त्यो पुरै आफ्नो ब्रेनबाट त्यो पुरै स्कुलिङवाला सफ्टवेयर हटाउनुहोस् अर्को सफ्टवेयर हाल्नुहोस् अब 50% भनेको के आधा हाफ अब 8000 को 50% को लागि तपाईले किन पेन चलाउने आधा गर्न सक्नुहुन्न 8000 को आधा कति 4000 4000 सोझै डाइरेक्ट लेख्नुहोस् 4000 अब हेर्नुहोस् यो 50% को कुरा अब अर्को हेर्नुहोस् त 25% हेर्नु यो त भयो 50% अब 25% निकाल्नु पर्यो भने 8000 को हेर्नुहोस् है 8000 को 25% यानी 25% अफ 8000 25% अब हामी के गर्छौं यो पायो भने अनि हामी के गर्छौं 8000 इन्टु 25/100 गर्छौं अनि 25 दुईटा 0 काट्छौं अनि 25 ले गुणा गर्छौं 25 8 25 8 मान्नु तपाईको क्याल्कुलेसन पनि फास्ट छ भने 25 8 2500 कसौं 25 8 200 लेख्छौं अनि त्यसपछि 200 लेखेर एक 0 थप्छौं अनि 2000 भन्छौं अनि भन्छौं हाई भन्दा फास्ट कोन निकाल्न सक्छ यति फास्ट मैले निकाले ओहो हन यो कम्पिटिसनमा मान्छे कस्ता छन् भने खाली क्वेशनलाई सुनेर आन्सर दिने पनि छन् नहुने होइनन् यो म सिकाएपछि मात्रै अरूले थाहा पाउँछन् छैन यो मेरो ट्रिक मेरो लजिक यो भन्दा पनि फास्ट ट्रिक लजिक जान्ने विद्यार्थी पनि छन् तर कम संख्यामा छन् गौण संख्यामा म सबैलाई यस्तै बनाउने उपाय किनभने उहाँहरूलाई सम्पूर्णलाई थाहा छैन यस्तो चाहिँ यस्तो ट्रिकबाट पनि यो रकमलाई सम्झिन सकिन्छ भन्ने हामीले कहीं सुने छैनौं कहीं देखे छैनौं कहीं गरे छैनौं मात्र हाम्रो पुरानो ढर्राबाट हामीले पढ्यौं र त्यहीबाट हामीले चाहिँ गर्ने गर्छौं अब हेर्नुस् त सबभन्दा पहिले तपाईले 25% को अर्थ के हो यो बुझ्नु पर्यो 25% मीन्स के त 50% भनेको आधा भने 25% भनेको त्यो आधाको पनि आधा फेरि एकचोटि 50% भनेको कुनै रकमको हाफ भनेपछि 25% भनेको त्यो जुन हाफ ल्याउनु हो त्यसको पनि हाफ अब यो व्यवहारिक तरिकाले तपाई जानुभयो भने तपाईको आन्सर पनि मिस्टेक हुँदैन यो तरिकाले जाँदा कहीं तपाईले एक 0 झुक्केर बढी राखिदिनु भयो अथवा एक 0 छुटाएर कम राखिदिनु भयो भने तपाई यही क्याल्कुलेसनमै विश्वास गर्नुहुन्छ अनि मेरो आन्सर राइट छ भन्नुहुन्छ बिग्रेको हुन्छ तर व्यवहारिकबाट तपाईले यदि आन्सर निकाल्नु भएछ भने त्यसमा बिग्रिने सम्भावना लगभग नाको बराबर हुन्छ किनभने आधा गरेर सम्झन त सकिन्छ नि त त्यसमा त जिरो छुट्ने यताउति भन्ने कुरा त हुँदैन नि 8000 को 25% फेरि एकचोटि मैले 25% भनेको आधाको पनि आधा जसलाई हामीले 1/4 भन्छौं यही हो मैले चौथाई भन्न खोजेँ त्यस्तै आधा गर्नु भनेको 1/2 थियो त्यस्तै अब त्यसको पनि आधा गर्नु भनेको 1/4 हो तर म 1/4 लेखेर फेरि 1/4 ले गुणा गरेर मैले जाने छैन फेरि त्यो तरिका मैले अपनाउने वाला छैन सोझै ब्रेनले सोच्नुस् आन्सर राख्नुस् त यो 8000 लाई आधा गर्नुभयो भने कति हजारमा झर्छ भन्नुस् त 4000 मा झर्छ 8000 लाई आधा गर्दा 4000 मा झर्छ अनि 50% बनाउनु पर्दा तपाईले 4000 सम्झिने हो अब जब 25% बनाउनु छ भने 4000 लाई पनि फेरि एकचोटि आधा गर्नु पर्यो भने 4000 को आधा कति हजार रह्यो 2000 रह्यो तो 25% भनेको 2000 भयो कि भएन ल भन्नुस् त 8000 को 25% कति भयो 2000 भयो किनभने एकचोटि आधा गर्दा 4000 अर्को चोटि आधा गर्दा 2000 त यसको आन्सर कति आयो 2000 अब किन तपाईले रफ गर्ने किन पेन चलाउने पेन चलाउन परेन यो 1% मा जानु भन्दा पनि अझ यो यसरी चाहिँ छिटो भयो अब 26% को आइदियो भनेपछि त्यो त बन्दैन त्यो त 1% मा जानुपर्छ तर 25% र 50% अनि त्यसपछि 25 को पनि आधा 12.5% त्यो बढी चाहिँ एक्जाममा सोध्ने गर्छ 25% पनि इम्पोर्टेन्ट हो जस्तै
800 को पर्ने वस्तुमा 25% प्रफिट खाएर बेच्दा कतिमा बेचिन्छ। अब त्यो हामीले के गर्छौँ भने कोही त प्रफिट त्यो एसपी वाला फार्मुला लगाउन थाल्छौँ। कोही त के गर्छौँ भनेपछि अहो ऊ त फार्मुला लगाइरहेछ म त पर्सेन्टबाट छिटो निकाल्छु अनि ऊ 800 को 25% निकाल्छ। 800 को 25% 800 अपन 800 × 25/100 हाल्छ अनि 2500 को 100 गर्छ अथवा 0 काट्छ अनि 25 ले गुणा गर्छ। जे गरी 200 निकाल्छ अनि 200 निकालेर चाहिँ जोड्छ। यो सब किन गर्ने? त्यो गर्नै पर्दैन। 800 मा किनेको सामानलाई 25% नाफा खाएर बेच्छ भन्ने कुरा प्रश्नमा दिएछ भने 800 को 25% कति त? 25% भनेको आधाको आधा हो, 4 भाग हो त 800 लाई तपाईले के मौखिक आधाको आधा गर्न सक्नु हुँदैन? 800 को आधा 400, 400 को आधा 200 यानी उसले नाफा 200 खायो कि खाएन? त जब 200 नाफा खायो भने उसले बेच्ने 800 मा 200 थपेर 1000 बनाइदिनुस् न। के को कपी पेन चाहियो? किन कपी पेन चाहियो? किन हामीले क्याल्कुलेसन गर्नु पर्यो? र यस्तो गर्दा तपाईको आन्सर पनि बिग्रिँदैन। क्याल्कुलेसन गर्दा कहीँ 0 छुटछाट भयो भने बिग्रिने सम्भावना पनि हुन्छ। त अब यस्तो हुने रहेछ के हामीले अभ्यास नगरेर हो। हामी त उही पहिला चाहिँ पुरानो तरिकाले नै गर्न खोज्ने अनि कोही त फर्मुलै लगाउनुहुन्छ। विक्रय मूल्यको एसपीको फर्मुलै लगाउनुहुन्छ। कोही त अब यो तरिकाले जानुहुन्छ ओह मैले फर्मुला लगाउनु परेन म यही तरिकाले जान्छु आन्सर छिटो हुन्छ। तपाईभन्दा तपाईलाई पनि जित्ने विद्यार्थी छ ऊ लेख्दैन। 800 को 25% ब्रेनले 4 भाग लगाएर 200 सम्झिन्छ 200 जोडिदिन्छ 800 मा 1000 अप्सनमा खोज्छ 1000 मा टिक लगाउँछ 5 सेकेन्डमै उसले आन्सर राइट लगाएर अगाडि बढिसकेको हुन्छ अनि तपाईलाई लेख्दै ठिक हुन्छ। यो हामीले बुझ्नुपर्ने छ। पर्सेन्टेजको बेसिक कन्सेप्टमा आफ्नो कमान्ड बनाउनुहोस्। त यो भयो 50% र 25% को कुरा आधा र आधाको आधा। अब एउटा यसमा अरु थाहा पाउनुहोस् त। यसमा 25% को पनि आधा गरेर प्राय सोध्ने गर्छ। प्रायकै इम्पोर्टेन्ट नै हो त्यो र त्यसमा विद्यार्थीहरू कन्फ्युज हुन्छन्, धेरै रफ गर्छन्, धेरै बिग्रिने सम्भावना हुन्छ। अब त्यो त पेन नचलाएर निकाल्ने तरिका म सिकाउँछु। जस्तै हेर्नुहोस्। जस्तै 12,000 यो पेन मोटो छ हैन यसलाई नलिउँ योलाई लिएर 12,000 को 12 1/2%। अब हेर्दा त डरलाग्दो पर्सेन्ट हो र डरलाग्दो पनि हो यो तर जान्नेलाई डरलाग्दो होइन। व्यवहारिक तरिकाले सोच्नेलाई डरलाग्दो होइन। अब 12,000 को 12 1/2% यानी 12 1/2% कहिलेकाहीँ यसलाई 12.5 भनिदिन्छ है 12.5 यो आधा 1/2 भनेको 0.5 हो यो 12.5 पनि लेख्न मिल्छ र 12 1/2 लेख्न मिल्छ। यो 12 1/2 लेखिदियो भने विद्यार्थी त झन् ओहो यो त मिक्समा आइसक्यो अब यसलाई कसरी गर्ने होला? यसलाई पहिला चाहिँ नर्मलमा लैजानु पर्यो, पहिला सामान्य भिन्नमा बदल्ने 12 दुनी 24 1 25/2 गर्ने, त्यसपछि इन्टु यहाँ त गर्नै पर्यो 25/2 अपन 100 गर्ने, कार्टुन गर्ने ओहो हो यो तरिका गर्नुभयो भने आन्सर निकाल्नु होला आफ्नो ठाउँमा छ। आन्सर निकाल्नु ठुलो बुद्धिमानी होइन। कम समयमा आन्सर निकाल्नु त्यो हो हामीले सिक्ने। यो 12 1/2% भनेको अब यो के हो त यो हेर्नुहोस् है। फेरि म एकचोटि बुझाएँ 50% भनेको हाफ हो यानी आधा हो है। अब 25% भनेको यो आधाको पनि आधा यानी चौथाई हो। 4 भाग हो यानी आधाको पनि आधा गर्दा 4 भागमा झर्छ। जस्तै 8,000 को 25% यो 4 भागमा झर्यो। 8,000 को 25% 2,000 भयो 2,000 2,000 2,000 2,000 4 भाग बन्यो कि बनेन? अब यही 25 को आधा हो 12 1/2% तर अब यो लजिक थाहा नपाउनेको लागि महाभारत हो धेरै दुःख गर्छ र यो यसको हाफ हो भन्ने थाहा पाउनेले छिटो आन्सर निकाल्छ अगाडि बढ्छ र ऊ पेन पनि चलाउँदैन। अब हेर्नुहोस् है 12,000 को 12 1/2% अब तपाईले यसरी बुझ्नु पर्यो 12,000 लाई आधा गर्नुहोस् एकचोटि 50% गर्नुहोस् 12,000 को आधा 6,000 र 6,000 लाई पनि एकचोटि अरु आधा गर्दा 3,000 यसरी जब 3,000 मा झर्दा तपाई 25% मा झरेको हुनुपर्छ। किनभने 3,000 भनेको त 4 भाग लगाइसक्नुभयो 25% मा तपाई झरिसक्नुभयो। अब जब यो 25% को जस्ट आधा नै हो भने तपाई किन दुःख गर्ने किन पेन चलाउने? यस्तै पर्सेन्ट हालेको हुन्छ अनि हामी चाहिँ त्यसलाई लामो रफ गरेर निकाल्छौँ थाहा नपाएर। अब जो 12,000 को
25% यानी हामीले 4 भागमा 3000 मा झरिसकेछौँ। फेरि एकचोटि 12,000 को आधा 6,000 और 6,000 को आधा 3,000। 3,000 सम्म तपाईलाई बुझ्न एकदम सजिलो छ, 25% सम्म। अब 25% को आधा 12.5 हो। 12.5 भनेको 12, 24 र आधा 1 गरेर 25 हुने त हो। त जब 25% तपाईँको 3,000 हो भने 12.5% त्यसको जस्ट हाफ गर्न सक्नु हुँदैन। त 3,000 को आधा कति हुन्छ? 1500 होइन? यो 12.5% यसको 12.5% तपाईँको कति बन्यो? 1500 बनेन? 1500? त यो 1500 बनिरहेछ भने तपाईँले किन दुःख गर्ने? यो हो बुझ्नुपर्ने। यसरी क्वेसन दिएको हुन्छ, अब जो बुझेछ ऊ यसरी जाने हो। 2-4% मात्र यो लजिक लगाउने हुन्छ, नत्र भने प्रायः जसो दुःखै गर्ने हुन्छन्। कोही धेरै बढी दुःख गर्छन्, कोही थोरै रफ गर्छन्, तर 2-4% विद्यार्थी यस्ता हुन्छन् जुन यो पर्सेन्टेजको रियल यसको अर्थ बुझेका हुन्छन् र उनी पेनै चलाउँदैनन्, डाइरेक्ट सोझै एन्सरलाई ठोक्छन्। यसरी बुझ्नु। अब यो 12.5 को आधा पनि हुने रहेछ। त्यो त प्राय सोधे त छैन, तर तपाईँले म सिकाइराखौँ, कहिले सोधिहाल्यो भने तपाईँले दुःखै पाउनु पर्दैन, अरूले दुःख पाउँछन्, तपाईँ दुःख पाउनुहुन्न। 12.5 को आधा 12 को आधा हुन्छ 6 र यो आधाको पनि आधा हुन्छ 1/4। यानी 6 1/4% यदि कहीँ आयो भने रकम त यहाँ यस्तो दिएको हुन्छ आधा आधा गर्न मिल्ने, तर त्यो ट्रिक तपाईँले थाहा हुनुपर्छ कि आधा आधा वाला पर्सेन्ट हो। जस्तै यही 12,000 को मान्नुस् 6 1/4% सोधिएको भए तपाईँले के गर्नुहुन्थ्यो भने एकचोटि यो 1500 लाई फेरि जस्ट हाफ गर्नुपर्ने हुन्थ्यो। त 1500 लाई जस्ट हाफ गर्दा 750 आउँथ्यो। यानी यो पर्सेन्टको रकम तपाईँको 750 बन्न जान्थ्यो। मैले यो जुन चौथाई वाला जुन कन्सेप्ट मैले चाहिँ यहाँ बुझाइरहेको छु, यो पक्कै पनि बुझिसक्नुभयो होला। यसमा हामीले 50% बुझ्नु पर्यो, त्यसपछि 25% बुझ्नु पर्यो, त्यसको आधा 12.5% बुझ्नु पर्यो र त्यसको पनि आधा यदि मानौँ आइहाल्यो भने थाहा पाइराख्नु होला 6 1/4% गरेर सोधिदिन्छ तपाईँलाई, अथवा यसलाई 6.25% पनि भनिदिन्छ। 6.25% र यो 12.5 लाई जुन बनिरहेछ नि 12/1/2 यसलाई तपाईँको कति भन्न सक्छ थाहा छ? पोइन्टमा 12.5 5 भनेको 50 50 लाई 5 लेखेको हो होइन। यसरी चाहिँ तपाईँले 12.5 अर्थात् 12.50 को आधा 6.25 हुन्छ, यसरी पनि बुझ्नु होला। त यो 12.5 र यो 6.25 यो यसको आधा हो। त यो 4 वटा पर्सेन्ट तपाईँले यसरी चाहिँ याद राख्नु होला है। यो 4 वटा पर्सेन्ट फेरि यहाँ यो लेखिदियो। यो चौथाई वाला कन्सेप्ट भनेको यही हो। यानी 25% सम्म जाने जुन समस्या छ हाम्रो, यो यसरी हामीले त्यसको समाधान चाहिँ गर्ने गर्छौँ। यसमा 25% मात्र होइन कि 50 25 यसमा जान्नुपर्ने हेर्नुहोस् के हो त? हेर्नुहोस् यसमा जान्नुपर्ने तपाईँले 50%, त्यसपछि 25%, त्यसपछि 12.1/2% यानी 12.5%, यसलाई हामी 12.5% पनि भन्न मिल्छ। त्यसपछि 6 1/4% यसको जस्ट हाफ हुने भयो र यो पोइन्टमा लेख्नुहुन्छ भने 6.2%। यो एकदम इम्पोर्टेन्ट हो। अब यसमा 50% त सोध्दैन, हेर्नुहोस् यो त सोध्दैन। यो त मैले चाहिँ अब यहाँबाट तपाईँले जाँदा बुझ्न सजिलो हुन्छ भनेर राखिदिएको हो। बढी सोध्ने भनेको यो 25 हो, त्यसपछि यो बढी सोध्ने हो। यो चाहिँ त्यस्तो त सोधे छैन, यदि सोधिहाल्यो भने जस्ट हाफ गर्नु होला, धेरै चाहिँ रफ गर्ने काम चाहिँ नगर्नु होला। अब एक क्वेसन यिनीहरूकोमा बनाऊ। ल म चाहिँ क्वेसन कसको बनाउँछु भने 20,000 को बनाउँछु, 20,000 को बनाउँछु। 20,000 को 50% कति हो है? यसको 50%। अब 50% आउने बित्तिकै तपाईँ रफ गर्ने नगर्ने, के गर्ने? जस्ट हाफ गर्ने। त 20,000 को 50% 10,000 भयो। बस यसरी गर्नुहोस्। 20,000 को तपाईँले चाहिँ 25% निकाल्नु पर्यो। अब 25% भनेको त्यसको पनि हाफ गर्नु पर्यो। यानी यहाँ आधा गरेथ्यौँ त यो आधाको पनि आधा हुन्छ। यानी 20,000 लाई एकचोटि 10,000 बनाउनुहुन्छ, फेरि त्यसको आधा 5,000 गर्नुहुन्छ, त यो 5,000 भयो। बुझिराख्नु भएछ होइन? अब त्यस्तै गरी तपाईँले यही 20,000 को अब कति पर्सेन्ट बनाउनु छ ल भन्नुहोस् त अब। यहीँबाट सबै प्र्याक्टिस गर्नुहोस् न एक एकवटा।
अब 12.12% जानुस्, यानी यो 25% को पनि जस्ट हाफ हुनु, यो 12.5 भने। अब 20,000 लाई के गर्नुस् भने एकचोटि आधा गरेर सम्झिनुस् 10,000, त्यसपछि फेरि आधा गरिदिनुस्, कन्टिन्यू दुईचोटि आधा गर्नुस्, 25% मा जानुस्, त्यहाँसम्म तपाईको ब्रेनले इजिली लैजान्छ। तो 10,000 को आधा फेरि 5,000 गर्नु। अब 5,000 मा आएर एकचोटि रोकिनु पर्छ तपाईले 1-2 सेकेन्ड र एकचोटि फर्किएर हेर्नुहुन्छ कि मैले जुन 5,000 मा आए त्यो म कति पर्सेन्टमा झरिसके, 25% मा झरिसके। अब मलाई 12.5% चाहिएछ भने म एकचोटि त्यसलाई हाफ गरिदिन्छु। 5,000 को हाफ गर्नुभयो भने कति आउँछ, 2,500 आउँछ। यसको उत्तर कति भयो, 2,500। यसरी तपाईले पर्सेन्टेजको ध्यान दिने हो व्यवहारिक तरिकाले। अब मान्नुस् 6/4% इन 6.25% इन 6.25% पनि सोधिदिएको भए तपाईले 2500 लाई फेरि आधा गर्नुहुन्थ्यो र 2500 लाई आधा गर्दा कति हुन्थ्यो होला, 12 दुनी 2400 त 1250 हुन्थ्यो। यसरी यो हो चौथाई वाला कन्सेप्ट। त मैले 1% वाला कन्सेप्ट क्लियर गरेँ, 1% को बाटो खुल्यो भने तपाईं जति पर्सेन्टमा जानुस्। त्यसपछि अब यो 25% र 12.5% अनि 50%, त्यसमा त्यो तरिकाले 1% को कन्सेप्टबाट जानुभन्दा यो तरिकाले जानुभयो भने अझ फाइदामा हुनुहुन्छ। अब त्यस्तै तिहाईवाला हेर्नुहोस्। अब तिहाईवाला जुन छ हाम्रो, त्यो पनि हामीले 1% भन्दा तिहाईवाला कन्सेप्ट हामीले व्यवहारिक तरिकाले बुझ्यौँ भने त्यो चाहिँ सजिलो हुन्छ, छोटो हुन्छ। अब त्यसको पनि म 1-2टा एक्जाम्पलबाट म क्लियर गराउँछु। यो तिहाईवाला पर्सेन्ट भनेको 3 भागको 1 भाग। अब 3 भागको 1 भाग के हो? तपाईले 33.33% सुन्नुभएछ, 33.33% अथवा 33 1/3% यही हो। हेर्नुहोस्, 33 1/3% यही हो 3 भागको 1 भाग। यो किन हो भने 33 1/3 33 1/3 तपाईले 3 वटा रकमलाई यानी 3 चोटि जोड्नुभयो भने ठ्याक्कै तपाईं 100 मा पुग्नुहुन्छ। 33 33 33 33 तिया 99 र 1/3 1/3 1/3 कहीं छुट्टै जोड दिनुभयो भने कोही भन्नु होला 1/3 1/3 जोड्दा ठ्याक्कै 1 कसरी आउला सर? जोड्नुस् न। त्यो एलसीएम लिनुस्, 1 + 1 + 1 1 1 1 3 3/3 भनेको 1। तो यो 1/3 1/3 1/3 1 भयो। अब 33 33 33 99 भयो। 99 मा 1 जोड्दा 100 आयो कि आएन? त्यो 100 भागलाई जब तपाईले 3 भागमा बाँड्नुहुन्छ भने, जस्तै 4 भागमा बाँड्दा 25% मा झरेथ्यो, त्यस्तै यसलाई 3 भागमा बाँड्नुभयो भने जस्ट कति पर्सेन्टमा झर्छ? 1 भाग तपाईको 33 1/3%। अब यसैमा 2 भागको कुरा पनि बुझ्नुस् है। 1 भाग त्यति भयो भने 2 भाग कति? 1 भाग त 33 33 भए। तर यसको 2 भाग मिलाउनु भयो भने थाहा छ कति हुन्छ? 2 भाग मिलाउँदा तपाईको 33 र 33 कति भयो? 66। 33 र 33 कति भयो? 66 र 1/3 1/3 जोड्नु भयो भने कति हुन्छ? हेर्नुस्, 1/3 र 1/3 जोड्नु भयो भने एलसीएम लिनुहुन्छ 1 + 1 यानी 2/3। तो यो 2/3 हुने भयो, यानी 66 2/3। यो दुईटा जोड्दा 66 2/3% हुन्छ। अब यो त पर्सेन्ट खुबै ठाउँमा सुन्नुभयो होला, हेर्नुभयो होला, देख्नुभयो होला, तर यसलाई व्यवहारिक तरिकाले खै कहिले बुझ्नुभयो कि भएन? यसरी यो 100 भागलाई जब हामी 3 भाग लगाउँछौँ त एक भाग 33 33 हुने भयो, तर 2 किनभने यो पनि इम्पोर्टेन्ट छ, सोध्ने गर्छ यसले 66 2/3%। याद राख्नु होला, 66 2/3% गरेर नि सोध्छ। 66 3/4% गरेर कहिल्यै सोध्दैन, सोधेको पनि छैन, सोध्न पनि सोध्दैन। है, यही 2/3% राखेर नै सोध्छ, किनभने क्वेसन बनाउने प्याटर्न नै यस्तै हो। किन तपाईले धेरै अप्ठ्यारोमा कहिले पनि एक्जामिनरले पार्दैन। अब तपाईले बुझ्न सक्ने हो, त्यसको भाषा तपाईले थाहा पाउनुपर्ने हुन्छ। है, पेन नचलाउने क्वेसन हालेको हुन्छ, तर तपाईले त्यसलाई बुझ्न सक्नु पर्यो। अब यो कन्सेप्टले कसरी धमाका दिन्छ त्यो बुझौँ। कस्तो क्वेसनमा हामीले यो कन्सेप्ट एप्लाई गर्ने? है, म अब एउटा एक्जाम्पलबाट बुझाउँछु। त्यसपछि पर्सेन्टका सारा कन्सेप्ट तपाईको क्लियर हुन्छन् र क्वेसनमा अब त्यसपछि जानुहुन्छ। अब हेर्नुस्, जस्तै मान्नुस् कुनै रकम छ आरएस 15,000 15,000 अनि यसको तपाईले 33 1/3% निकाल्नु छ।
अनि हामीले स्कुलमा के गर्थ्यौँ 33 तिया 99 100 100 पान 3 मान्थ्यौँ यसलाई 100/3 लेख्थ्यौँ अनि त्यहाँबाट 15,000 इन्टु 100/3 अनि अर्को अझ अपानमा 100 ल्याउनु पर्छ। अब यही हाम्रो अप्ठ्यारो चाहिँ अवस्था देखियो 3 लाई तल झार्नु पर्छ 3 यहाँ तल आउँछ अनि त्यसपछि 100 र 100 काट्ने 3 ले काट्ने त यो यति गर्दा तपाईको समय नुकसान भयो कि भएन? यो तरिकाले जाने हैन तपाई। यो तरिकाले जानका लागि यो क्वेशनै बनाएको हुँदैन तपाई थाहा नपाएर हो। तपाईले नबुझेर हो यो तरिकामा जानुहुन्छ र क्वेशन बनाउनेले तपाईले सर्टकट तरिकाबाटै क्वेशन आन्सर निकाल्ने क्वेशन हालेको हुन्छ त्यहाँ र तपाईले थाहा नपाएर हो त्यो सिस्टम थाहा पाएर हो। अब तपाईले के गर्नुहुन्छ हेर्नुस् है यो 15,000 को जब 33 1/3% निकाल्नु भनेको यो 33 1/3% भनेको 100 को कति भाग हो 100 को 3 भाग लगाएको हो 100 को 3 भाग लगाउँदा 1 भाग पर्यो यानी यो 1 भाग हो के 33 1/3% पहिला भनिन्थ्यो नि 33 1/3% महिलाको अधिकार सुनिश्चित गर्नुपर्छ अहिले त 50% नै चाहियो किन 33 1/3% जब जनसङ्ख्या महिलाको 50% मा बढी छ भने अनि हामीले अधिकार 33% मात्रै सुनिश्चित किन गर्ने पुरुषलाई किन 66% अधिकारमा राख्ने हैन त्यसैले चाहिँ तर पहिला भनिन्थ्यो धेरै चर्चाको विषय यो बन्न गएको थियो 33% महिला अधिकार भन्ने कुरा आएको थियो तर म त्यसको चाहिँ त्यसको म विरोधै गर्छु किनभने महिलाको संख्या जब 50% भन्दा बढी छ भने अधिकारमा किन कटौती गर्ने उनीहरूको अधिकार त 50% हुनु पर्यो नि धेरैसो ठाउँमा 50% अझ त्यो भन्दा बढी पनि आइरहेछ हैन त्यो एकदम राम्रो कुरा हो खुसीको कुरा हो यो जुन 33 1/3% हो यो भनेको 3 भागको 1 भाग हो जस्तो 3 जनामा 1 जना अब 15,000 लाई तपाईले 3 भाग लगाउन सक्नु हुँदैन 15,000 लाई तपाईले 3 भाग लगाउँदा एक भागमा कति कति हजार पर्छ ल सोच्नुस् त 5,000 पर्छ कि पर्दैन 5,000 अनि 5,000 र 5,000 यही भएन 3 भाग लगाउँदा अनि 33 1/3% भनेको यो 3 भागको 1 भाग जनायो 33 तिया 99 3 भागको 1 भाग जनायो अनि तपाईले किन रफ गर्ने यसको आन्सर जस्ट 5,000 भनिदिने नि त 15,000 को 33 1/3% भनेको यसलाई 3 भाग गर्दा 1 भागमा 5,000 आयो 5,000 आन्सर भयो किन रफ गर्ने यस्तो क्वेशन दिएको हुन्छ जस्तै के गरिदिन्छ भनेपछि 1560 रुपैयाँमा किनेको पुस्तक 33% नाफा गरेर बेच्दा कति चाहिँमा बेच्नुपर्छ 1560 रुपैयाँको 33% दुःख गरेर निकाल्छौँ अनि हामीले व्यवहारिक बुझेका हुँदैन 1560 रुपैयाँलाई 3 भाग लगाउनुहुन्छ भनेपछि कति हुन्छ ल भन्नुहोस् त 1560 रुपैयाँलाई 3 भाग लगाउनु भयो भने 520 रुपैयाँ पर्यो परेन अनि 520 रुपैयाँ त्यसमा थपिदिनुस् त्यही हो 520 रुपैयाँ भनेको 33% अथवा 33/3% है यो चाहिँ तपाईले व्यवहारिक नबुझेर तपाईले दुःख पाउने गर्नुहुन्छ है यसरी चाहिँ बुझ्नु होला अब हेर्नुस् है मान्नुस् यो 15,000 को 66 2/3% अब यो अर्को यसमा 66 2/3% हो सोध्न मिल्ने सम्भावना यही 2% हो 3 भाग वाला जुन मैले कन्सेप्ट भने थिए एउटा यो सोध्न सक्छ एउटा यो सोध्न सक्छ बस यति हो यो 66 को ठाउँमा 65 कहिले पनि ल्याउँदैन 65 2/3 कहिले पनि ल्याउँदैन ल्याएको पनि छैन अहिले त अब यसलाई के गर्नु होला भनेपछि जब 66 2/3% सोध्यो भनेपछि 33 दुई चोटी लियो यानी 2 भाग वाला यो हिस्सा आयो अब 15,000 लाई तपाईले के गर्नु पर्यो भने यो 3 भाग सम्झिनुस् 15,000 को 3 भाग सम्झदा 5,000 को 3 खण्ड हुने भयो यहाँ जुन लेखेछ र यदि 33% सोध्छ भने यो 5,000 लिनुस् 66% सोध्छ यानी 66 2/3 सोध्छ भने यो दुईटै भाग मिलाएर 66 2/3 यो लिनुस् 5,000 5,000 जोडेर यो 10,000 यसको भागमा 10,000 राख्नु यो कन्सेप्ट तपाईले जान्नु जरुरी छ एकदम जरुरी छ यस्तो क्वेशन आयो भने तपाईँ यही कन्सेप्ट लगाउनु होला यसमा रफ चाहिँ गर्ने काम बिल्कुल नगर्नु 3 भाग लगाउनु यो 3 भाग वाला यानी 33% अब यसमा यही 2% मात्रै यसमा तपाईले थाहा पाउनु पर्ने थियो 3 भाग वाला जुन मैले भनिरहेको थिएँ 33 1/3% कहिले काहीँ यसलाई 33.33 पनि भन्देला यो पनि उही नै सम्झिनुस् हैन यो रह्यो लगभग उही त हो नि त यो एक्युरेट हो यो पोइन्टमा आयो अब 66 2/3% लाई कहिले तपाईलाई यसरी पनि भन्न सक्छ 66.66% वा कहिले भन्न सक्छ 66.67% यो जे भने पनि यो भन्नु र यो भन्नु एउटै हो
त यसले कति भाग जनाउँछ ल भन्नुहोस् त? यो 1 भाग जनाउँछ भने यो कति भाग जनाउँछ भन्नुहोस् त? यो 2 भाग जनाउँछ। यो 2 भाग जनाउँछ, यो 1 भाग जनाउँछ। कुल मिलेर 100 पुग्छ। 3 भाग टोटल हो। यो तरिकाले हामीले चाहिँ यो पर्सेन्टको कन्सेप्टलाई हामीले क्लियर गर्यौँ भने अनि धेरै ठाउँमा यसलाई तपाईँलाई फाइदा पुर्याउँछ है। धेरै ठाउँमा रफ गर्नबाट तपाईँले जोगाउँछ, बचाउँछ। र तपाईँको बोझ दिमागमा जुन पर्ने बोझ हो त्यो बोझ पनि हल्का हुन्छ। तपाईँको एक्जामको स्वरूपै परिवर्तन हुन्छ। हेर्नुहोस्, तपाईँ एकदम हल्का फिल गर्नुहुन्छ यो तरिका अपनाउँदा है। नत्र भने तपाईँ चाहिँ बोरिङ तपाईँलाई हुन्छ। यस्तो चाहिँ रफहरू गर्न थाल्नुभयो भने यो सब बडा झन्झटिलो पर्सेन्ट हो यो। यो रफमा तपाईँ यदि तपाईँको प्र्याक्टिस अभ्यास छ भने बिल्कुल हटाउनुहोस्। एकदम व्यावहारिक तरिकाले सोचेर गर्नुहोस्। अब म एउटा क्वेसन यहाँ बनाएँ, त्यसको 33 र 66 को एन्सर तपाईँ दिइदिनुहोस्। आरएस 45,000 को 33.33% यानी 33 1/3% भन्न खोजेको के रफ गर्ने तपाईँ? अब गर्नु हुँदैन रफ। अब एकदम हल्का फिल गर्नुहुन्छ अब। किनभने 33 भनेको 1 भाग लगाउने हो। 45,000 लाई जब 3 ठाउँमा एक भाग पार्नुहुन्छ भने 15,000 15 तिया 45 15,000 33% बन्न जान्छ। यानी 33.33% बन्न जान्छ। पोइन्ट मैले भनिनँ, कुरा चाहिँ आफै बुझ्नु होला, त्यो मनोविज्ञान लगाउनु होला। तो यसको एन्सर कति हजार हुने भयो त 15,000 हुने। यसरी चाहिँ जानुपर्छ तपाईले। त्यस्तै हेर्नुहोस् आरएस 60,000 को 65 2/3% यो कति? अब 66 आउने बित्तिकै 2 भागवालालाई जम्मा गरेर दिनुपर्ने भयो। यो 60,000 लाई पहिला 3 भाग तपाईले सम्झिनै पर्छ है। 20,000 20,000 20,000 तपाईको ब्रेनले 3 भाग लगाएकै हुनुपर्छ। यदि 33% सोध्छ भने 20,000 भनिदिनुस्। 66% सोध्छ भनेपछि त्यो 2 भाग एक ठाउँ जम्मा गर्दा 20 र 20 कति भयो? 40,000 भयो। यो 40,000 हो। यसरी बुझिराख्नु भएछ? यो 2% को कन्सेप्ट मैले तपाईलाई यसरी क्लियर गरेँ है। अब यो हाम्रो चाहिँ 1% को कन्सेप्ट पनि क्लियर भयो। त्यसपछि 25%, 50%, 12.5%, 6.5% यो पनि क्लियर भयो। त्यसपछि यो 1 भाग र 3 भाग वाला जुन छ नि 1 भाग 2 भाग गरेर 3 भाग यो पनि क्लियर भयो। बस यति त हो हामीले पर्सेन्टमा थाहा पाउनु पर्ने। यति बेसिक कुरा हामीले थाहा पाएछौँ भने अब पर्सेन्टका सारा क्वेशनहरू जुनसुकै च्याप्टरका क्वेशनहरू हामीले लगभग पेनै चलाउनु पर्दैन। यदि चलाउनु पर्यो भने एकदम थोरै मात्रामा चलाएर छौँ। अब म केही क्वेशन मैले ल्याएको छु, त्यो क्वेशनमा लैजान्छु। अब तपाईलाई मैले क्वेशन सिकाउनै पर्दैन। तपाईले क्वेशन अब एकछिन चाहिँ तपाईले पज गरेर भिडियो पज गरेर क्वेशनलाई हेर्ने अनि भिडियो पज गर्ने, पज गरेर फटाफट क्वेशनको आन्सर फटाफट दिने हो। हेर्नुहोस् है। म अब नेक्स्ट पेजमा गएँ। नेक्स्ट पेजमा अब यहाँ हेर्नुहोस्, अब मैले क्वेशन स्टार्ट गरेँ। अब हेर्नुहोस् कति फास्ट एकदमै चाहिँ हामीले हाइवेमा गाडी चलाएको जस्तो फास्ट स्पिडले कसरी हिँड्ने रहेछौँ। हेर्नुहोस् है। यो 10% छ। 10% छ। अब 10% 1% को कन्सेप्टबाट जाँदा तपाईले 10 ले गुणा गर्नुपर्छ। यदि तपाईले 10% चाहिएछ भने एउटा 0 काट्दिनुस् है। एउटा 0 काट्दिनुस्, त्यो रकम 10% मा झर्छ। अर्को एउटा 0 काट्दा 1% मा झर्छ अनि 10 ले गुणा गर्नुपर्छ। मानुस 1% मै झारिदिनु भयो भने 25 र 1 गुणा गर्दा 25 आयो अनि त्यसपछि 1 0 यहाँ बचिरहेछ, 1 0 यहाँ बचिरहेछ, 2 0 लगाउनु भयो त यो 2500 आयो। नत्र भने यो 10% को कुरा तपाईले यसरी पनि गर्न सक्नुहुन्छ। हेर्नुस् जस्तै के गर्नु होला भने 1 0 काट्नुस्, कुनै पनि रकमको 1 0 काट्ने बित्तिकै यो 10% मै झर्छ। यति 10% हो 25 से, यही 25 से लेख्नु। आखिर उही त एउटै त भयो है। त 10% वाला कन्सेप्ट पनि सजिलो छ। 10% वाला अब 20% भयो भने तपाईँ डबल गर्न सक्नुहुन्छ। 10% को कन्सेप्ट पनि मैले यहाँ चाहिँ मैले चर्चामा ल्याइन। यो सजिलो छ। यो तपाईले 1% मा जाँदा पनि हुन्छ, 10% मा जाँदा पनि हुन्छ। अब यहाँ 10% चाहिएछ भने तपाईले 1% मा जानुभन्दा 1 0 काट्नुहोस्। 1 0 काट्दा त्यो रकम 10% मा झर्छ। 2 0 काट्दा कति पर्सेन्ट मा झर्छ फेरि 1% मा।
तो 135 यसको आन्सर। अब हेर्नुहोस् है फटाफट आन्सर आउँछ। 1% मा झार्नु छ भने 2 जिरो काट्नुस्। यो तपाईँको आन्सर कति आयो? 3800 आयो, 3800 आयो। यो आन्सर बन्न गयो। 3% चाहिएछ, यसलाई 1% मा झार्नुस्। 1% रकम तपाईँको 160 हुन गयो। अब 3% को बाटो खुल्यो। 16 र 3 गुणा गर्नुहुन्छ, 16 तिया 48 अनि 0 तपाईँसँग कति छ? यहाँ एउटा छ, यता छैन। एउटा 0 राख्नुहुन्छ, 400 यो 4% मा लैजानु छ भनेपछि 2 जिरो काट्नुस्। तपाईँको रकम 1% मा झर्यो। अब 4% को लागि बाटो खुल्यो। अब 32 चौको हान्नुहुन्छ, 32 चौको कति हुन्छ? अब मान्नुहोस् ठ्याक्कै थाहा भएन भने स्मार्ट क्याल्कुलेसन 3 चौको कति हुन्छ? 30 चौको त तपाईँलाई थाहा होला, 3 चौको 12, 120, 2 चौको 8, त 20 र 8 कति हुन्छ? 28, त्यसैले 32 चौको हुन्छ 128। यो आयो। अब पर्सेन्टको कन्सेप्ट हामीमा क्लियर भयो भने हेर्नुहोस् कति छिटो हामी आन्सर निकाल्छौँ। अब हामीलाई धेरै रफ गर्नु पर्दैन। अब नेक्स्ट पेजमा जाउँ। अब यहाँ हेरौँ। अब 20% चाहिएछ भने तपाईँले दुईटा जिरो काटेर 1% मा झारेर पनि जान्न सक्नुहुन्छ। 1% मा झार्नुभयो भने 20 ले नै गुणा गर्नु पर्यो। जस्तै 42 दुना कति गर्नुहुन्छ? 84 अनि अब यता जिरो बचे छैन, यता जिरो छ, एउटा बचे छ, यो 840 आन्सर लेख्नुहुन्छ। नत्र भने यो 20% लाई 10% को कन्सेप्टबाट पनि जान्न सक्नुहुन्छ। 1 जिरो काट्दा कुनै पनि रकम 1 जिरो काट्दा त्यो 10% मा मात्रै झर्छ। जस्तै 2 जिरो काट्दा 1 मा झर्थ्यो भने 1 जिरो काट्दा 10%। अब 20% चाहिएछ भने यसको डबल गर्नु पर्यो। 420 को डबल 840 हुन्छ। त्यो भन्दा बरु म तपाईँलाई के भन्छु भने एकचोटि काट्ने, 10% सम्झिने, फेरि डबल गर्ने, त्यो भन्दा खुरुक्क 2 जिरो काट्दिनुस् अनि 2 ले गुणा गरेर 1 जिरो थपिदिनुस्, भइहाल्यो नि। 1% वाला कन्सेप्टबाट जानुस्, भइहाल्यो। अब 30% चाहिएछ हेर्नुहोस्, 2 जिरो काटेर 1% मा झार्नुस्। अब 30 ले गुणा गरिदिनुस्। 30% को बाटो खुल्यो। त 30 ले गुणा गर्नु पर्दैन, तपाईँ 3 ले गुणा गरेर 1 जिरो थपिदिनु होला। 3 पंचे 15 को 5, हात लायो 1, 3 पंचे 15, 1 16, 165 बन्यो। तपाईँसँग एउटा जिरो बचेछ, त्यो राखिदिनुस्, 1650 तपाईँको यो आन्सर बन्यो। 1000 को 40%। अब यो 2 जिरो काटेर तपाईँ 1% मा झारिदिनु भयो। अब 1% मा झारिसकेपछि 40% को लागि बाटो खुल्यो। अब गुणा गर्दा 1 र 4 गुणा गर्नुहुन्छ, 4 एकाने 4। अब तपाईँको जिरो एउटा यहाँ बचिरहेछ, एउटा यहाँ बचिरहेछ, दुईटै जिरो यहाँ राखिदिनु भयो, 400 आयो। यो तपाईँको 40% भयो। सजिलो छ कि छैन? नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट पेजमा जाउँ। यहाँ हेर्नुहोस्। अब 4000 को 25% मागेछ। अब हेर्नुहोस् है, यो 50%, 25% अनि त्यसपछि यसको आधा 12.5%, 12.5% र यसको पनि आधा 6.25%। यो यसको कन्सेप्ट हामीले चाहिँ जान्यो भने यिनी पर्सेन्टहरू सजिलो। अब 4000 को 25%, एक त तरिका छ तपाईँले 1% मा झार्ने, 40 बच्यो। अब तपाईँको 25% को लागि बाटो खुल्यो। 25 चौको 100, 25 चौको 100 गर्नुभयो। अब तपाईँको एउटा जिरो यहाँ बचिरहेछ, त्यो जिरो राखिदिनु भयो, 1000 आयो। एउटा त यो 1% को बाटो हाम्रो छँदैछ। नत्र भने 25% भनेको मैले यसरी पनि सिकाएँ तपाईँलाई। 25% भनेको चौथाइवाला हो यो। 25% भनेको आधाको आधा हो, 4 भागको 1 भाग। अब यो 4000 छ भने तपाईँ के गर्नुहुन्छ? 4000 छ भने यसलाई आधा गर्नुभयो भने 2000 भयो। अब 2000 लाई पनि आधा गर्नुभयो भने 1000 भयो। 1000 तपाईँ लेखेर स्वाटै लेखिदिनु, कहीँ काट्नै परेन केही। त 25% यस्तो हुन गयो। 25% अब यसलाई 4 भाग गर्नुहुन्छ भने हेर्नुहोस् है, 9000 को 25% निकाल्नु भनेको 9000 लाई एकचोटि आधा गरेर तपाईँको 50% मा झर्छ। 9000 को आधा गर्दा 4500 हुन्छ। अब 4500 लाई पनि आधा गर्नुहुन्छ भने 25% मा झर्छ। त 4000 को आधा 2000, 500 को आधा 250, 2000 250 यानी 2250 हो यसको आन्सर। 2250। अब मान्नुहोस् 1% को कन्सेप्टबाट जानु परेको भए के गर्नुहुन्थ्यो? दुईटा जिरो काटिदिनु हुन्थ्यो। दुईटा जिरो काटिकन अब यो 90 जुन बच्यो यो 1% मा झर्यो अनि अब 25% को बाटो खुल्यो। अब 9 ले गुणा गर्नु, 90 ले नगर्नु। 9 ले 9 पंचे 45 को 5, हात लाग्यो 4, 9 दुनी 18, 4 22 र हामीसँग 1 जिरो यहाँ बचिरहेछ। 1 जिरो थप्नुभयो, 2250 आयो। तपाईँले यसरी पनि निकाल्न सक्नुहुन्छ, यसरी पनि निकाल्न सक्नुहुन्छ। अब 16000 को 25%। अब यसलाई त सोझै आधाको आधा गर्न एकदम सजिलो छ। 16000 को आधा गर्दा 8000, 8000 को आधा गर्दा 4000 र यो 25% भनेको 4000 आयो।
बुझिराख्नुभएछ? यो पर्सेन्टको कन्सेप्टमा आफ्नो पकड बनाउनुहोस्, एकदम यसलाई आफ्नो मुठ्ठीमा बनाउनुहोस्, पेन नचलाउने गरी बनाइदिनुहोस्। अब 75% हेर्नुहोस्, अब 75% जानु छ भने अब तपाईँ यसलाई 1-2टा जिरो काटेर 1% मा झारेर पनि जान सक्नुहुन्छ। 1% मा झार्दा यो 200 आयो। अब तपाईँको 75% को लागि बाटो खुल्यो। अब 2 लाई 75 मा गुणा गर्नुहोस् त 75 दुनी कति हुन्छ? 150। तपाईसँग शून्य कति बचिरहेछ? यहाँ 2 वटा शून्य बचिरहेछ। यो 2 वटा शून्य यसको पछाडिहरू थपिदिनुहोस्। 15,000 यसको आन्सर हुन गयो। हैन? यसरी चाहिँ तपाईँले पर्सेन्टेजको कन्सेप्टबाट हामीले चाहिँ सजिलो छिटो चाहिँ यसको आन्सर निकाल्न सक्छौँ। अर्को क्वेसनमा जाउँ। अब हेर्नुहोस्, यो 12.5 12.5% वाला कन्सेप्टमा जानुहोस्। अब यो 12.5% अफ 32,000 यानी 32,000 को 12.5% निकाल्नु छ। अब यो 12.5% वाला त तपाईँको आधा गर्नुहोस् है, नत्र भने पछि गुणा गर्दा तपाईँलाई सजिलो गाह्रो हुन्छ। आधा गर्दै जानुहोस्। जस्तै 32,000 को आधा 8 कति रे 16,000। अब यो लेख्न त म यहाँ लेखेर देखेँ, तपाईँले ब्रेनमा सम्झिनु। 16,000 50% बन्न गयो यो, हो कि होइन? यो 50% बन्न गयो। यसलाई आधा गर्दा जब तपाईँले 8,000 गर्नुहुन्छ त यो 25% मा झर्छ। अब तपाईँलाई 25% को पनि हाफ पर्सेन्टमा लैजानु छ भने 8,000 लाई पनि एकचोटि हाफ गरिदिनुहोस्, 4,000। 4,000 भयो 12.5% अथवा यसलाई हामीले 12 1/2% पनि भन्न सक्थ्यौँ। यो 4,000 रकम यसको आयो, 4,000 आयो। यानी के गर्नु भने चौथाइलाई पनि, जस्तै चौथाइ यसको 8,000 हुन्छ, त्यसलाई पनि 8,000 लाई पनि एकचोटि हाफ गरेको 4,000 ल्यायो, 12.5% को लागि। अब यहाँ 12.5% छ हेर्नुहोस्, 18,000 को निकाल्नु छ। अब 18,000 को आधा 9,000, 9,000 को आधा तपाईँको 4,500। अब 4,500 25% मा झर्यो, त्यसलाई आधा गर्दा तपाईँको कति आउँछ? 22 से 50 आउँछ। 22 से 50, 2,250। अब छ 1/4% हेर्नुहोस् है, यो 6.25% वाला आयो, यसको पनि यो हाफ हो यो। 12 को आधा छ, 1/2 को आधा 1/4। अब यसलाई के गर्नु होला भनेपछि यो यहाँसम्म जुन आउँथ्यो 25% को हाफ आउँथ्यो, त्यहाँबाट पनि एकचोटि हाफ आउनु छ। यानी यो 8 भाग लाग्छ। एकछिन है, यो 4 के अरे 25% भनेको 4 भाग लागेथ्यो। 25% भनेको 4 भाग लागेथ्यो, हैन र? अनि 12.5% भनेको कति भाग लगायौँ हामी? 8 भाग लगायौँ। अब यसको पनि आधा यदि गर्नुभयो भने यो 16 भाग लाग्छ। 8 को आधा 16 भने 8 को आधाको रकम थाहा पाउनका लागि तपाईँले 16 भागमा लगाउनु पर्ने हो। त्योभन्दा पनि 16 भाग लगाउँदा फेरि 16 भागमा फेरि तपाईँले झ्याउ हुन्छ, यस्तो गर्नुहोस्, आधा सम्झिँदै जानुहोस् औँलामा। 2,000 छ यो, हेर्नुहोस् है, रकम 2,000 छ। र 2,000 को आधा 1,000, एकचोटि 50% मा झार्नुहोस्। पहिलो फर्स्टमा 50% झार्नुहोस्, 1,000, त्यसको आधा 500। अब तपाईँको यो 25% मा झरिसक्यो। अब 500 को आधा 250। अब 250 भनेको 12.5% मा झर्यो। अब यसलाई पनि एकचोटि आधा गर्नु छ। 250 को आधा कति हुन्छ? 125। तो 125 हुन यो हुन गयो। अब यो 2 1/2 भनेको यिनीहरूको हाफ होइन है, फेरि यिनीहरूको हाफ होइन। अब यो यहाँभन्दा तल नजानुहोस्। यही पनि चाहिँ तपाईँलाई सोधे छैन अहिलेसम्म, यहाँसम्म सोधेछ। अब यो 2 1.5 1/2 यानी यो 2.5% हो खास, 2.5%। अब 2.5% निकाल्नु छ भने तपाईँले के गर्नु होला भने यो रकममा 2 जुरो काटेर जुन बच्छ त्यो 1% मा झारिदिनुहोस्। यानी 6 से 1% मा झर्यो। अब तपाईँलाई 2.5% चाहियो, यानी 2, अब यो 6% को 2.5 गुणा चाहियो। यसरी पनि बुझ्न सक्नुहुन्छ। यो 1% हो। अब आफ्नो तरिका हो बुझ्ने। 1% यो हो भने 2.5% भनेको 2.5 गुणा यसको गरिदिनु त 6 दुनी 1200, 12 को आधा 3 से थप्नुहोस् 1500। अब यो 1500 त आउँछ। मान्नुहोस् यसरी थाहा पाउनु भएन भने यो 1% मा झारिसकेपछि 2.5% को त बाटो खुल्यो। 2.5 ले गुणा गर्नुपर्छ यसमा, हेर्नुहोस् है। जस्तै मानुस 600 मा म यही सिकाउँ। यसरी हेर्नुहोस् है। यहाँ तपाईँले 2टा जिरो काट्नुभयो अनि 1% मा झर्यो। 1% मा झरेपछि 600 आयो। अब 600 लाई तपाईँले गुणा कतिले गर्ने हो? 2.5 ले गुणा गर्ने हो। त 2.5 ले गुणा गर्नु भनेको यस्तो गर्नुहोस् न, यो 25 लाई 6 मा गुणा गरिदिनुहोस्।
पोइन्ट त पछि लगाउने चिज हो, पहिला गुणा गर्नुहोस्। 25 6 का 150। त्यसपछि हामीसँग यता 0 छैन, यहाँ दुईटा 0 बचिरहेछ, दुईटा 0 राख्नु पर्यो। अब तपाईँसँग त पोइन्ट छ नि त यहाँ, एक अङ्कपछि पोइन्ट छ नि। यहाँ अब पोइन्ट तपाईँले लगाउनै पर्ने, पोइन्ट कहाँ लगाउनुहुन्छ भने एक अङ्क छोडिकन यहीँ लगाउनुहुन्छ। यहीँ लगाउनुहुन्छ भने तपाईँसँग बचेको 1500 त हो, 1500। यो 1500 को आन्सर आयो। यसरी हामीले 1% मा झारेर बाँकी पर्सेन्टको बाटो खुलाएर गुणा गरेर राख्नुहोस्। अब अरू क्वेसनमा जाउँ। यहाँ के भनेछ 33.33%। यो 33.33% भनेको पहिलाको महिला अधिकार हो, अहिलेको त होइन है। फेरि 33.33% भनेको कुनै रकमलाई 3 भाग लगाउनु छ। 21,000लाई 3 भाग लगाउनुहोस् त 7,000 हुन्छ। कौन सा ठुलो कुरा हो, 7,000 हो। 33/3% यो 1590 छ। 1590 33/3% भनेको 3 भाग पारिदिनुहोस्। कुनै क्याल्कुलेसन कुनै चाहिँ रफ नगर्नुहोस्। 1500 भइदिएको 500 हुन्थ्यो, 1590 छ भने 530 भयो, 30 तिया 90, 530 भयो। यो यसका आन्सर हो। 6000 को 33/3%। अब 6000लाई 3 भाग लगाउँदा तपाईँको कति हजार आयो त 2000 आयो। यो 2000 भयो। यदि यिनीहरूको 66% सोधेको भए यिनीहरूको डबल डबल हुन्थ्यो है। जस्तै अब यही रकमको मान्नुहोस् 66 2/3% सोधेको भए 1 भाग 7000 सम्झिनुहुन्थ्यो, 66% भन्नाले 7 7 14,000 हुन्थ्यो। 2 भाग रकम यो ल्याउँथ्यो। यहाँ सोधिसकेछ हेर्नुहोस् है, 66 2/3% 60,000 मा त 60,000लाई 3 भाग लगाउँदा 20,000 को भाग आउँछ। तर तपाईँले 66% चाहिएछ भने त्यो 2 भागवालालाई एक ठाउँ पार्नु पर्यो, त 40,000 लिनुहोस्। यो यदि 33% खोजेको भए 20,000 मात्रै हुन्थ्यो। यो पनि क्लियर भयो। अब यहाँ हेर्नुहोस्, अब यहाँ सीपी र एसपी को कुरा मैले ल्याएको छु। अब यही पर्सेन्टले सीपी र एसपीमा 2-4वटा क्वेसन मैले मात्रै ल्याएँ। आज मेरो उद्देश्य के थियो भने पर्सेन्टमा तपाईँको कमान्ड बनाइदिने। पर्सेन्टमा तपाईँको कमान्ड बन्यो भने अनि धेरै च्याप्टरलाई तपाईँले चाहिँ बाटो खोल्छ, एकदम सहज बाटो खोल्छ, एकदम सहज ट्र्याक खोल्छ। यति सरलता फिलिङहरू हुन्छ कि पुरै नगर्नुहोस्। पछि क्वेसनहरूमा जानुभयो भने आफै थाहा पाउनुहुन्छ। त यहाँ 2-4वटा क्वेसन मैले यसो साधारण क्वेसन ल्याइदिएको छु। जस्तै हेर्नुहोस् है, सीपी कति दिएछ भने सीपी भनेको क्रय मूल्य, किनेको मूल्य है। क्रय मूल्य दिएछ 1250। कुनै वस्तुको 1250 मा किन्यो, कुनै वस्तुको क्रय मूल्य 1250 कायम भयो। प्रॉफिट पर्सेन्ट भनेको नाफा हो। प्रॉफिट पर्सेन्ट 30% चाहिँ छ, 30% त्यसमा नाफा लिएछ। देन एसपी इक्वल टु व्हाट, यानी विक्रय मूल्य। त्यसो भए कतिमा बेच्यो होला त ऊ, नाफा लिएर त अब त्यो थपेर बेच्छ अब, हैन। 1250 मा किनेको रहेछ, 30% नाफा गरेछ, नाफा यसमा जोडिकन बेच्छ। अब 1250 को 30% कति हुन्छ पहिला त्यो थाहा पाउनुस्, त्यो ल्याएर 1250 मा जोडेर त्यसको विक्रय मूल्य कायम गर्नुस्। अब हेर्नुस् है, एकचोटि यो हटाऊ। अब विक्रय मूल्य हामीलाई निकाल्नु छ, हामीले बुझिसक्यौं। अब यहाँ हेर्नुस्, अब यो 1250 को 30% कसरी निकाल्ने त 2 0 काट्नुस्। हामीसँग 2 0 छैन, एकै 0 छ। अब 1 0 काट्दा यो कति पर्सेन्टमा झर्छ हेर्नुस् त, 10% मा झर्छ। यो 30% चाहिएछ भने यो 10% हो भने 10 तिया 30, यसैलाई 3 गुणा मात्रै गराइदिए पनि 30% पुग्न गयो। नत्र भने तपाईले पोइन्ट राख्नुपर्छ, किनभने 1% मा झार्नका लागि पोइन्ट राख्नुपर्छ। र पोइन्ट राख्नुभयो भने 12.5 आउँछ। 12.5 आयो भने तपाईले अनि 30 ले गुणा गर्ने हो। त त्यसमा थोरै समय बढी लाग्ला, तर निकाल्न त निकाल्नुहुन्छ त्यसरी। म के भन्छु भने त्यो गर्नुभन्दा यो 10% वाला कन्सेप्ट यहाँ लगाइदिनुस्। 1 0 काटेर 10% मा झर्यो। अब 10% बाट तपाईलाई 20% जाँदा डबल गर्नु छ, 30% जाँदा तेब्बर गर्नु, 40% जाँदा 4 गुणा गर्नु। 30% चाहिएछ भने अब यसको 3 गुणा गर्नु पर्यो। त 125 यहाँ हुन्छ 375। यो 375 उसले नाफा लिने हो। नाफा कति लिने हो 375। 1250 मा 375 जोड्दा कति आउँछ? 1250 मा तपाई 375 जोड्नुभयो भने कति आउँछ? त्यतिमा ऊ बेच्ने हो, किनभने नाफा गरेर बेच्नु छ उसले। त 5 को 5 7 5 12 को 2 हात लाए 1, 3 2 5 1 6 र 1 1625 मा बेच्छ। यानी एसपी त्यसको कति भनेको 1625 भनेको। यसरी तपाईले पर्सेन्ट को कन्सेप्टबाट जाने हो कि यहाँ कुनै चाहिँ एसपी र सीपी को फर्मुला लगाउनु छैन तपाईले।
एसपी र सीपीको फर्मुला लगाउन थाल्यौँ भने जब तपाईँ फर्मुला लेख्ने समयमा अर्कोले आन्सर निकालेर अगाडि बढिसकेको यस्तो यो हो। अब अर्को हेर्नुहोस् है 22 नम्बरमा सीपी यानी यहाँ पनि सीपी दिएछ, क्रय मूल्य दिएछ, कति दिएछ 675 दिएछ अनि लस पर्सेन्ट छ। अब लस पर्सेन्ट भयो, घाटा भयो, लौ अब घाटा भयो, घाटा भएपछि अब कममा बेचेर घाटा भयो होला उसलाई। त्यसो भए अब बिक्री मूल्य निकाल्दा तपाईँले अब घटाएर बेचेको देखाउनु पर्ने भयो, किनभने उसलाई घाटा सो गराउनु छ। तर कति घाटा भयो 33.33% घाटा भयो। त यो एकदम राम्रो, हेर्दा गाह्रो तर सबभन्दा सजिलो पर्सेन्ट भनेकै यही हो 33.33%, किनभने 3 भाग लगाएर 1 भाग सम्झिने हो। अब 675 मा तपाईको 33/3% लस भएछ भने 33/3% भनेको कति होला ल भन्नुस् त? यसलाई 3 भाग लगाउनुस् न। तो 675 लाई 3 हिस्सा पार्दाखेरि 225 आउँछ। त 225 आउँछ। अब यो 225 त यो 33% त बन्यो। अब यो जोडेर बेच्छ कि घटाएर बेच्छ यो बुझ्नु छ तपाईँ। लस पर्सेन्ट भएछ भने अब यो जोडेर बेच्दैन, घटाएर यति माइनस गरेर बेच्नुपर्ने अवस्था देखियो। 5 मा 5 घटाउँदा 0, 7 मा 2 घटाउँदा 5, 6 मा 2 घटाउँदा 4, यानी ऊ 450 मा बेच्छ। त एसपी त्यसको 450 हुने भयो। हेर्नुहोस् है पर्सेन्टेजको धमाका एकदम सजिलो छ कि छैन? अब त्यस्तै अर्को क्वेसनमा जाउँ। सीपी कति छ 4500 छ, लस पर्सेन्ट 11% छ। अब 11% यहाँ लस भइरहेछ। अब बेच्ने कतिमा हो? अब कममा घटाएर बेच्नुपर्ने हुनसक्छ, हुने भयो किनभने लस भइरहेछ। अब घटाउने कति त 4500 को 11% तपाईँले निकाल्नु पर्ने हो। 11% मा जानका लागि तपाईसँग दुईटा जिरो पनि छ, दुईटा जिरो काट्नुस् 1% मा झर्यो। अब यसलाई 11% को बाटो यसले खोल्यो, 11 ले गुणा गर्दा कति आउँछ 11 पंचे 45 को 5, हात लाग्यो 4 अनि 11 चौको 44, सरी 11 पंचे 55 है, 11 पंचे 55 को 5, हात लाग्यो 5, 11 चौको 44, 44 र 5 कति हुन्छ 49, 49 यहाँ लेखे। तुलना त कतै छैन, यहाँ पनि छैन, यता पनि छैन, त 495 आयो। अब जब वो 11% लस गरेर बेच्छ भने अब 495 त 11% को रकम निकाल्नु भयो। अब यो जुन टोटल हाम्रो थियो 4500, यसमा यो 495 और जोडेर बेच्छ कि घटाएर बेच्छ ल भन्नुस् त? प्रॉफिट भयो भने थपेर बेच्थ्यो, लस भएछ भने घटेर जान्छ। अब यसैमा घटाइदिनुस्। अब यसलाई 0 यही घटाउनुस्, यसैलाई मान्नुस्। रफ छुट्टै ठाउँमा नगर्दा हुन्छ यस्तोमा। त 0 मा 5 घट्दैन, यहाँबाट सापट्टै आउँछ 10, 10 बाट 5 गयो 5। अब तपाईको यहाँ 4 रह्यो, के अरे 9 रह्यो। अब 9 बाट तपाईको 9 घट्छ 0 हुन्छ। अब यहाँ 4 रह्यो, 4 बाट 4 घट्यो 0 अनि त्यसपछि यो लास्टको 4 को 4, यानी 4005, यानी 4005 रुपैयाँमा ऊ बेच्दै रहेछ, लस भएर होला। लस भएर यो माइनस गराएर बेच्यो। यसको एसपी कति आयो 4005, यानी 4005 रुपैयाँमा ऊ लस गरेर बेच्यो। नेक्स्ट क्वेसनमा जाउँ अब। अब हेर्नुहोस्, अब लास्टमा यी दुईटा क्वेसनहरू छ। कन्सेप्ट हाम्रो क्लियर भयो। आजको मेरो उद्देश्य थियो तपाईहरुलाई चाहिँ यो पर्सेन्टेजमा तपाईको कमान्ड बनाउने, त्यसपछि त अब च्याप्टरमा धमाका दिने काम तपाईको भइहाल्यो। अब हेर्नुहोस् है 24 नम्बरमा हेर्नुहोस्। अब यहाँ एसपी दिएछ, यानी विक्रय मूल्य दिएछ। त कति दिएछ विक्रय मूल्य 3450, 3450 मा बेचेछ। प्रॉफिट पर्सेन्ट पनि पाएछौ 15%। अनि कतिमा किनेको रहेछ यो क्रय मूल्य सोध्यो। अब यो उल्टो सोध्यो, हेर्नुहोस् है, यो उल्टो सोध्यो भने अब त्यो अघिको जस्तो निकालेर जोड्ने यसमा मिल्दैन। यो विक्रय मूल्य बेचेको मूल्य हो। यो बेचेको मूल्य यति छ 3450 मा बेचिरहेछ र बेच्दाखेरि उसलाई 15% प्रॉफिट आएछ। यसको मतलब ऊ कतिमा किनेथ्यो त? किनेको त उसको त यो भन्दा कम हुन्छ नि, यानी यो भन्दा कममा किनेथ्यो र नाफा खाएर यति बेच्यो। अब हामीले कोही विद्यार्थी के गर्छन् भने 3450 को 15% निकाल्छन् र त्यही घटाइदिन्छन्। त्यसरी गर्न मिल्दैन। त्यसमा केही न केही फरक पर्न जान्छ, यानी रङ हो जान्छ। आन्सर तपाईको एकदम रङ हुन गयो। यसको नजिक पुग्नु होला तर एक्ज्याक्ट आन्सरमा चाहिँ पुग्न सक्नुहुन्न। यो भइदिएको भए यसमा 15% निकालेर जोडेर लैजानु हुन्थ्यो। अब यसको लागि के गर्नु होला भने अब एउटा उपाय त छ सीपी को फर्मुला। सीपी को फर्मुला तपाईले पढ्नु भयो होला, एसपी * 100 अपॉन 100 प्लस माइनस प्रॉफिट लस पर्सेन्ट। म एकै ठाउँमा लेखिदिएँ। अब यो आफै तपाईँ बुझ्नुपर्ने हुन्छ।
यो प्लस माइनस भन्नु भनेको यदि प्लस छ भने p% हुने हो, माइनस छ भने लस पर्सेन्ट। जस प्रफिट छ भने प्लस राखिदिनु होला, लस छ भने माइनस राखिदिनु, तर फर्मुला चाहिँ यही लगाउनु होला। यो त फर्मुलाको कुरा। कहिलेकाहीँ फर्मुला पनि सोधिन्छ, फर्मुला जान्नु पनि पर्छ। फर्मुलाबाट हिसाब पो गर्न भएन, फर्मुला त जानिराख्नु पर्यो। फर्मुला सोधिदियो भने के गर्नुहुन्छ? जान्नमा कहिलेकाहीँ त्यस्तो पनि गर्छ म्याथमा, होइन? अब कहीँ फर्मुलाले नै सजिलो बनाउँछ तपाईँले, जस्तै यहाँ पनि फर्मुलाले सजिलो बनाउँछ। नत्र भने हामीले के गर्नु पर्यो भने सिपी निकाल्दाखेरि जुन एसपी छ नि, एसपी लिनुस् 3450 लिनुस् र यसलाई भाग कतिले गर्नुस् भने यदि प्रॉफिट पर्सेन्ट छ भने 100 मा ओभर जोडिने भयो, भाग गर्ने रकम, भाग गर्ने पर्सेन्ट। लस छ भने घट्ने भयो। जस्तै अब यहाँ 100 ले भाग गर्ने होइन है, फेरि 100 मा 15 जोडेर भाग गर्ने, किनभने प्रॉफिट पर्सेन्ट कति छ? 15 छ। त 15% प्रॉफिट छ भने म यसलाई 115 ले भाग गर्छु र आएकोलाई 100 ले मल्टिप्लाई गर्छु। फर्मुलामा हुन त यसै हो, यो फर्मुला यो यसको पछाडि फर्मुलाकै लजिक छ यो, हैन? अब फर्मुला लेख्नुभन्दा यो यसरी गर्न सक्नुहुन्छ, अथवा फर्मुला राखेर पनि जानुहुन्छ भने यही नै आउँछ। 3450 यो जुन एसपी छ त्यो माथि एसपी, हेर्नुहोस् न यहाँ पनि माथि एसपी छ, छैन? एसपी अपन के गर्नुहोस् भनेपछि यदि पर्सेन्टेजमा प्रफिट छ भने 100 मा प्लस गरेर राख्ने हो, लस रहेछ यस्तै लस रहेछ हामीले माइनस गरेर राख्छौँ यसमा आएर, होइन? अनि इन्टु 100 चाहिँ लिनुपर्छ यसमा। अब यो काट्ने कसरी होला छिटो? 115 छ, यो 3 4 5 0, हेर्नुहोस् त यो 345 छ कि छैन? 115 तिया 345 गरिदिनु नि, तिया लैजानुहोस्, एक जिरो तपाईँसँग बचिरहेको छ, जिरो यहाँ थपिदिनुहोस्, यानि 30 चोटि गयो। 115 तिया 345, जिरो राख्दा 30 भयो। अब 30 र 100 गुणा गर्नुहुन्छ, त 30 र 100 गुणा गर्नु भनेको 3 एकानी 3, 3 1 जा 3 र एक जिरो र दुईटा यहाँ गरेर 3टा जिरो राखिदिनु भयो। यो 3000 यसको के आयो? सिपी आयो। अब यो फर्मुलामा राख्दा पनि उही हुन्थ्यो। एसपीमा हामीले चाहिँ कति राख्थ्यौँ? एसपीमा उही 3450 राख्थ्यौँ, हेर्नुहोस्। एसपीमा हामीले कति राख्छौँ? 3450 राख्थ्यौँ, इन्टु 100 गर्थ्यौँ माथि, अनि तल 100 लिएर अनि त्यसपछि यहाँ प्लस कि माइनस। अब प्रफिट छ भने प्लस गर्थ्यौँ, प्लस p% भनेको प्रफिट 15% हो, त यो 15 लाई जोडेर लेख्थ्यौँ, यानि 3450 इन्टु 100 अपन 115। अब यो पनि उही आउँथ्यो, 115 तिया 345 र गुणा गर्दा 3000 नै आउँथ्यो। फर्मुलाबाट जाँदा पनि उही हो, यसरी डाइरेक्ट तपाईँले सम्झेर राख्न सक्नुभयो पनि हुन्छ। यो सिपी निकाल्ने बेला उल्टो हुन्छ, त्यही भएर हो। अब यहाँ पनि एसपी दिइसक्यो, एसपी निकाल्नु उल्टो हो, यो सिपी निकाल्नु उल्टो हो। यसमा हामीले चाहिँ 800 सिपी, यहाँ एसपी 800 छ, सिपी निकाल्नु छ भने अब यो सिपी को फर्मुला लगाए पनि हुन्छ, नत्र भने यो 800 माथि हेर्नुहोस् है, सिपी इक्वल टु 800 माथि राख्नुहुन्छ अपन। अब यो 100 मा जोड्ने कि घटाउने? लस पर्सेन्ट छ भने घट्छ, 20 घट्छ, त यो 80 रहने भयो, इन्टु 100 त गर्नै पर्छ। अब यो एउटा जिरो कट्यो, 8 ले यो 8 दशामसी भयो। अब यो गुणा गर्दाखेरि एक जिरो यहाँ थपिदिनुहोस्, यानि 1000 हुन गयो, यसको आन्सर 1000 आयो। यसरी हामीले पर्सेन्टेजको कन्सेप्ट हामीले चाहिँ राम्रोसँग बसायौँ र यसको ट्रिक हामीले सर्टकट आइडिया राम्रोसँग जान्यौँ भने यसले हाम्रो अर्थमेटिकका सारा च्याप्टरहरूलाई, लगभग अधिकांश च्याप्टरहरूलाई, त्यसपछि डिआई डेटा इन्टरप्रिटेसन भनेको तथ्याङ्क शास्त्रमा पनि यसले तालका मचाउने छ र पर्सेन्ट आफैमा पर्सेन्टेज च्याप्टर छँदैछ यो, है। त यो धेरै ठाउँमा युज हुने भएको हुनाले यसको जुन मैले सर्टकट ट्रिक जुन बताएछु तपाईँहरूलाई, त्यो सर्टकट ट्रिकमा एकदम ध्यान दिनुहोला र तपाईँले ती क्वेसनहरूलाई फेरि एकचोटि प्र्याक्टिस गर्नुहोला र पढी प्र्याक्टिस गर्नुभयो भने पछि त गएर तपाईँले रफ गर्नै पर्दैन, मौखिक उत्तर दिने क्षमताको विकास तपाईँमा भइहाल्छ। आजको भिडियो धेरै लामो भयो र आज एकदम इम्पोर्टेन्ट च्याप्टर भएको हुनाले तपाईँलाई यसलाई आज म एकदम क्लियर गरी सिकाउँ भन्ने हिसाबले मेरो भिडियो लामो भयो, है। अब त्यसको लागि तपाईँहरूलाई बस्दा अलिकति कष्ट भयो होला, तर त्यो कष्ट सहेर तपाईँले अगाडि चाहिँ बढ्ने हैसियत राख्नुभयो भने तपाईँ पक्कै पनि सफल हुन्छ भन्ने आफूलाई ठान्नुहोला। यति भन्दै म आजको क्लास यही त गर्दछु र यदि यो भिडियो तपाईँलाई मन परेछ भने, यो सिस्टम तपाईँलाई मनपर्छ, मेरो पढाउने तौर तरिका यदि मनपर्छ भने साथीहरूलाई सेयर गरिदिनुहोस् र लाइक पनि गरिदिनुहोस्। अनि त्यसपछि सब्सक्राइब गर्नु छ भने त ठिकै छ, यदि गर्नुभएको छ भने सब्सक्राइब पनि गर्नुहोस्, बेल आइकन पनि दबाइदिनुहोस्, होइन?
यो सम्पूर्ण काम गर्नुहोला, हाम्रो हौसला बढाउने काम चाहिँ गर्नुहोला। यति भन्दै म यो क्लास यहीँ अन्त गर्छु। हवस् त, धन्यवाद, नमस्कार, टेक केयर।